यो हो च्यानल आरआर ब्युटिफुल फेथ, सबैको लागि नयाँ आशा। तपाईहरुले पास्टरनी आमाहरुलाई पनि तपाईले सम्झिनु भयो र मैले गर्नु पर्दा मलाई धेरै खुशी लाग्छ। यति बेला बराबर भएको जस्तो चाहिँ भयो। परमेश्वरलाई महिमा होस्। र विशेष तपाईहरुको अगाडि म गाउनका लागि त आज उपस्थित छुइनँ, तर केही अब परमेश्वरले दिनुभएको मलाई जुन प्रकारको वरदान ममा छ, अनि त्यो वरदान परमेश्वरले मलाई एउटा परमेश्वरको वरदानबाट जुन इसाई सङ्गीतमा परमेश्वरले प्रयोग गरिराख्नु भएको छ, त्यो मैले सुरुवातमा तपाईँहरूको अगाडि एउटा सङ्गीतलाई राखेँ। अनि म हुन त यो मेरो सङ्गीतको लाइभ सेसन होइन, विशेष म तपाईँहरू जतिजना जोडिराख्नु भएको हुनुहुन्छ तपाईँहरूलाई विशेष अन्तसम्म नै जोडिरहनुहोस् भनिकन म अन्तर्विन्ती गर्न चाहन्छु। किनभने हाम्रो जीवनमा अनुभव गरेका आशिषहरू, तिता मिठा अनुभवहरू तपाईँको अगाडि हामी प्रस्तुत गर्न चाहन्छौँ, सेयरिङ गर्न चाहन्छौँ। विशेष तपाईँ भएको छ, तपाईँहरू सबैलाई हामी हस्बेन्ड एन्ड वाइफको तर्फबाट जय मसीह। र विशेष आज समयमा तपाईँहरूसँग बातचित गर्नको निम्ति हामी यहाँनिर छौँ। विशेष आरआर ब्युटिफुल फेथका हाम्रो एडमिन ज्यू मोजे सन्यासीज्यू जो एडमिन हुनुहुन्छ, तपाईँलाई सहर्ष हृदयबाट हामी पति पत्नीको तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँको यो सुन्दर प्रोग्राम, जीवनको यात्रा प्रोग्राममा तपाईँहरूले हामीलाई इन्भाइट गर्नुभएको छ। अनि तिता मिठा अनुभवहरू, अनि तिता अनुभवहरू त नभनौँ, तर त्यो तिता अनुभवहरू पनि परमेश्वरको आशिषले मिठै भएको, हाम्रो जीवनमा मिठै भएको अनुभव हामी गर्दछौँ। र विशेष म तपाईँलाई परिचय दिन चाहन्छु। तपाईँले प्रायले मलाई चिन्नुहुन्छ, धेरै विदेशबाट पनि तपाईँले हेरिराख्नु भएको छ, नेपालबाट तपाईँले हेरिराख्नु भएको छ। मेरो म पास्टर आइजक छेत्री, म अहिले एज अ पास्टर मैले सिलो क्रिस्चियन चर्च सिङतामा सेवकाइ गरिरहेको छु। साथसाथै म परमेश्वरले दिनुभएको वरदान, म सङ्गीतकार पनि हुँ, गायक पनि हुँ, अनि गीतकार पनि हुँ। अनि परमेश्वरले धेरै यस्ता गानाहरू मलाई दिनुभएको छ जुन गानाद्वारा परमेश्वरले उहाँको महिमा लिइराख्नु भएको छन् भने, म मेरो आइजक म्युजिक प्रडक्सनलाई पनि मैले चलाइरहेको छु, जुन प्रडक्सन हाउसबाट धेरै आउने जेनेरेसनलाई मैले प्रोत्साहन दिने कामहरू गरिरहेको छु उनै परमेश्वरको महिमाको लागि। अनि म पास्टर आइजक छेत्री, सिङताम सिक्किम इन्डियाबाट। अनि सिक्किम चाहिँ कहाँ पर्छ भन्दाखेरि नर्थ इस्टर्न रिजनमा हो। अनि सिक्किम एकदमै सुन्दर जग्गा छ, अनि तपाईँले सायद कञ्चनजङ्घा भन्दा चिन्नुहुन्छ, कञ्चनजङ्घा भएको ठाउँ सिक्किमबाट म हुँ, म पास्टर आइजक छेत्री। अनि मेरो अब हामी यसरी पति पत्नी यहाँनिर छौँ जीवनको यात्रा यो कार्यक्रममा, आज पति पत्नी आउन पाउँदा हामी एकदमै हर्षित छौँ। मेरो श्रीमती पनि बिहानदेखि हिजोदेखि नै एक्साइटेड थिइन् हामी यसरी आउनको निम्ति, अनि तपाईँहरूसँग बातचित गर्न चाहन्छौँ। अनि मेरो पत्नी पनि मसँग हुनुहुन्छ। मेरो 1999 सुन्नुहोस् है, अब मेरो अब कहानीलाई सुरु गर्दैछु। 1999 परमेश्वरले हामी दुईजनालाई एक बनाउनु भएको दिन हो। 1999 डिसेम्बर 17 तारिक चाहिँ परमेश्वरले हामीलाई पति पत्नीको रूपमा बाँध्नु भएको दिन हो। अनि वी आर ब्लेस्ड विथ टू किड्स, हाम्रो दुईजना नानीहरू छन्। एउटा मेरो छोरी छ, जेटी छोरी, जो अहिले करिब 18 वर्षकी पुगेकी थिए। अनि मेरो छोरी अहिले उसको क्लास 12 उसले कालिम्पोङ रकभेल एकाडेमीमा उसले आफ्नो शिक्षालाई सिद्ध्याएपछि हामीले फेरि सिक्किममा नै हाम्रो छोरीलाई ल्याएर सिक्किमको तपाईँको ल कलेजमा बिए एलएलबी अहिले थर्ड इयरमा मेरो छोरी छ, जोइलिन आइजक छेत्री, जसलाई तपाईँले चिन्नुहुन्छ। मेरो छोरी पनि सुन्दर गानाहरू परमेश्वरको महिमाको लागि गाउँछे। अनि मेरो छोरा 11 वर्षको, मेरो छोरो 11 वर्षको छ, जो क्लास 6 पढिरहेको छ। यसरी तपाईँहरूसँग जुड्न पाउँदाखेरि परमेश्वरलाई महिमा होस्। अनि भाइ मधे सन्यासीलाई एकदमै धन्यवाद, तपाईँले यो समय हामीलाई दिनुभएको जीवनको यात्रा कार्यक्रमले एउटा ठुलो कार्य गरिरहेका छन्। किनभने हामी पास्टरहरू मात्रै धेरै अघि आउने कार्यहरू गरिरहेका छौँ गर्छौँ भने, तपाईँहरूले पास्टरनी आमाहरूलाई पनि तपाईँले सम्झिनु भयो, जसले हामीलाई एउटा ब्याकबोन सरह, एउटा मेरुदण्ड सरह, एउटा ब्याक सपोर्टिङको सरह पास्टरनी आमाहरूले हामीलाई हाम्रो सेवकाईमा अदृश्य रूपमा उहाँले हामीलाई सहयोग गरिरहेका हुन्छे। अनि तपाईँलाई धन्यवाद यसरी पति पत्नीलाई जुडाउनु भएको छ। अब ल है त हाम्रो जीवन यात्रालाई सुरु गर्दै गर्दाखेरि
हामी कसरी भेटघाट गऱ्यौँ त भन्ने कुराहरू तपाईँको अगाडि प्रस्तुत गर्न चाहन्छौँ। हामी कसरी भेटघाट गऱ्यौँ अनि परमेश्वरले हामी दुई जोडालाई कसरी एक बनाउनु भयो, कसरी प्रार्थनाले सुनवाई भयो, अनि मेरो श्रीमती सिक्किमको होइन उसले आफै नै भन्छ धेरै टाढोको हो, अर्को स्टेटको श्रीमतीलाई मैले श्रीमती आज श्रीमती परमेश्वरले मलाई दिनुभयो अर्को स्टेटबाट हो उहाँ, अनि उहाँको परिचय उहाँले दिनुहुन्छ, अनि हामी कसरी भेटघाट भयौँ त है, हामी कसरी भेटघाट भयौँ थियो र प्रभुले कस्तो प्रकारले एक गर्नुभयो, कसरी जुडाउनु भयो, प्रार्थना कसरी पुरा गर्नुभयो भन्ने कुराहरू उहाँले आफ्नो परिचय पनि दिनुहुन्छ। उहाँ कहाँबाट हुनुहुन्छ अनि कुन ठाउँबाट हुनुहुन्छ अनि हामीले कसरी भेटघाट गर्यौँ, किन भन्दा पुरुषहरूले भन्दा स्त्रीहरूलाई धेरै डिटेल्समा थाहा हुन्छ, हाम्रो स्वास्नीहरूलाई धेरै डिटेल्समा थाहा हुन्छ, हामी कतिवटा कुरोहरू बिर्सिन्छौँ अनि इन डिटेल्समा म भन्दा बढी पनि हामी कसरी भेटघाट भयौँ भन्ने कुराहरू मेरो श्रीमतीले राख्नेछ। त्यस पश्चात फेरि पनि म तपाईँसँग बातचित गर्नेछु, यो समय म मेरो श्रीमतीलाई दिन चाहन्छु। थ्याङ्क यू सो मच, मेरो श्रीमानलाई धन्यवाद दिन चाहन्छु यो सुन्दर समय उहाँले मलाई सोध्नु भएको लागि। अनि विशेष गरेर सर्वप्रथम चाहिँ म मेरो नाम भन्नुपर्दा म सङ्गीता लामा अनि बादमा अब छेत्री हुन पुगेँ, अनि परमेश्वरलाई नै महिमा म दिन चाहन्छु है। अनि सर्वप्रथम चाहिँ म आज धेरै यति बेला खुसी छु, प्रभुलाई म धन्यवाद दिँदछु, कारण यति बेला यो आरआर ब्युटिफुल पेज मार्फत हामी दुवै दम्पति चाहिँ यसरी हजुरहरूको अगाडि प्रस्तुत हुनु पाउँदा म धेरै मलाई यति बेला आनन्दको एकदम मलाई आनन्द लागिरहेको छ। परमेश्वरलाई नै महिमा भएको होस्। अनि उहाँले पास्टर पनि भनिराख्नु भएको थियो हामी कसरी भेटघाट भयो, त्यो भेटघाटभन्दा अगाडि चाहिँ म अलिकति सानो मेरो छोटो परिचय म दिन चाहन्छु। मेरो जन्म चाहिँ फुन्चुलिङ भुटानमा म जन्मेको है, अनि त्यसको बादमा जयगाउँमा मेरो अब मेरो म मेरो होम टाउन चाहिँ जयगाउँ, अनि जयगाउँमा म हुर्केँ बढेँ पढेँ है। अनि मेरो मदर चर्च चाहिँ जयगाउँको हिमालयन पेन्टिकोस्टल चर्च हो, एससिपिसी चर्च क्रुसेड चर्च। अनि मेरो मेरो परिवारमा मेरो परिवार मेरो मेरो आमा अहिले त प्रभुले उठाइसक्नु भएको छ, जब चाहिँ प्रभुको अति नै नजिकमा हुनुहुन्थ्यो अनि उहाँ प्रभुको घरमा हुनुहुन्छ मलाई जन्म दिने मेरो आमा भने मेरो आपा हुनुहुन्छ, अनि मेरो दुईवटा भाइहरू हुनुहुन्छ मलाई माया गर्ने मेरो दुईवटा भाइहरू हुनुहुन्छ, साथै मेरो दुईवटा बुहारी अनि मेरो भला भदाइनीहरू पनि छन् है। अनि परमेश्वरलाई नै धन्यवाद दिन्छु मेरो मेरो माइताको कुराहरू मैले गर्नुपर्दा मलाई धेरै खुसी लाग्छ। यति बेला धेरै तपाईँहरू यसरी मसँग जोडिराख्नु भएको छ, मलाई चिनाजानीहरू मेरो आफन्तहरू यहाँनिर लाइनमा हुनुहुन्छ है, प्रभुले सबैलाई आशिष गरून्। अनि विशेष पास्टर हाम्रो भाइ मोजेस सन्यासीज्यूलाई पनि प्रभुले धेरै आशिष दिएका हुन्, यसरी हामीलाई यो मौका उहाँले दिनुभयो, परमेश्वरले उहाँलाई आशिष गरून। अनि मैले भन्नुपर्दा मेरो चर्च मैले अघि मैले भनिहालेँ एससिबिसी चर्च जयगाउँबाट मेरो मेरो आत्मिकी जीवन त्यहीँबाट मैले सबै प्रभु कुराहरू मैले त्यहीँबाट मैले सुन्न मैले जान्न सकेँ, मैले बुझ्न सकेँ प्रभु के हो भन्ने कुराहरू। अनि यसमा मलाई विशेष गरेर मेरो मेरो आत्मिकी गुरु मेरो स्पिरिचुअल फादर चाहिँ रेभरेन्ड जोन भुटियाजी हुनुहुन्छ, उहाँ अझै पनि सेवकाई गरिराख्नु भएको छ। अनि परमेश्वरलाई नै म धन्यवाद दिन्छु। अनि साथसाथ मेरो युथहरूको माझमा मैले सेवकाई गरिरहेको धेरै वर्षदेखिको है मेरो टिनेज अवस्थादेखि मैले प्रभुलाई एउटा साँचो मुक्तिदाता भनेर मैले चिन्न सकेँ मेरो आमाको कारणले गर्दा। फेरि मैले गवाई भने पनि लामो हुन्छ तर म छुटकरी म भन्नु चाहन्छु। अनि म चाहिँ यस्तो खालके एउटा सानो केटी सानो छँदा नै प्रभुलाई धेरै माया गर्ने छोरी है, अनि प्रभुसँग डराउने अनि प्रभुको इच्छा नै खोज्ने, यो सङ्गीताले जहिले पनि प्रभुको इच्छा नै खोज्छ। अनि स्टिल अहिले पनि म अहिले 43 इयर्समा म हिँडिरहेको छु अनि यो यो समय पनि म प्रभुको इच्छा नै खोजिबस्छु कि प्रभु तपाईँको इच्छा मेरो जीवनमा के छ। अनि म सानैदेखि यही कुरामा नै हुर्केको कारणले गर्दा फेरि चाहिँ अनि एक दिन म जहिले पनि सेवा सङ्गतिमा मलाई भाग लिनु मलाई यति नै मलाई रुचि लाग्छ लाग्थ्यो स्टिल अहिले पनि म मलाई रुचि लाग्छ है। अनि साँच्चै नै ती दिनहरूमा जब सम्झिन्छु म मेरो टिनेज अवस्थालाई म सम्झिन्छु त्यता मैले प्रभुलाई जीवन दिएको कारणले गर्दा अनि जुनै पनि मिटिङहरूमा म जाने गर्ने है। अनि त्यसकै सन्दर्भमा भन्दा मैले प्रभुसँग प्रार्थना गरेँ त्यही अब ठुली भइसकेँ होइन, अनि प्रभुसँग पनि प्रार्थना गरेँ एउटा असल जोडाको लागि प्रार्थना, मेरो जन्मदिन मेरो आमाले पनि एउटा असल जोडाको लागि राम्रो जय पाएको होस् भनेर प्रार्थना गर्नुहुन्थ्यो अनेस्टली भन्नुपर्दा। अनि साँच्चै नै एक दिन यो लिडरसिपको एउटा मिटिङ भएको थियो डुवर्समा दक्षिणपाडा भन्ने ठाउँमा, हामीले यो कुरा अस्ति हामीले पास्टर विजयको पेजद्वारा पनि हामीले विश्वासका पाइला विश्वासको पाइलाद्वारा पनि हामीले यो कुरा भनिसकेको छौँ, बट स्टिल र पनि फेरि अहिले फेरि पनि म तपाईँको बिचमा म भन्न गइरहेको छु। अनि साँच्चै त्यो दक्षिणपाडाको एउटा लिडरसिप मिटिङमा चाहिँ
हाम्रो यसरी सुन्दर भेटघाट भयो. तर भेटघाट भयो, तर अब भेटघाटको मतलब चाहिँ त्यो होइन कि अब एकदमै घनिष्ठतामा जाने भन्ने कुरा थिएन. तर पनि मैले प्रभुलाई नै मैले प्रार्थना गरेको कारणले गर्दा म आफूलाई एकदमै मैले म आफ्नो मेरो लिमिटलाई मैले क्रस गर्नुहुन्न. मेरो प्यारेन्ट्सहरूद्वारा, मेरो आत्मिकी गुरुबाहरूद्वारा त्यो शिक्षा मिलेको कारणले गर्दा अनि मैले प्रभुसँग नै मैले यही कुराहरू मैले राखिरहेको थियो. अनि साँच्चै नै दलचिनपाडाको त्यो लिडरसिप मिटिङमा जब हाम्रो भेटघाटहरू भयो अनि हाम्रो बातचितहरू भयो, तर अब यस्तो कुनै पनि कुराहरू होइन, त्यस्तो सिरियस टपिकहरू पनि होइन, तर हामी एकअर्कालाई त्यहाँ छोटो अवधिमा 3 दिनको मिटिङमा हामीले एकअर्कालाई हामीले त्यो देख्न चाहिँ सक्यौँ, चिनाजान चाहिँ भयो, तर त्यस्तो घनिष्ठतामा होइन, म डाँट्दिनँ यहीँ. कता कता मन परापर भएको जस्तो चाहिँ भयो. अनि त्यसको बादमा त्यो मिटिङ सक्ने बित्तिकै चाहिँ अनि पछि उहाँको उहाँसँग मेरो आमा पनि हुनुहुन्थ्यो, सासू आमा पनि हुनुहुन्थ्यो, उहाँको परिवारहरू अनि सिङ्तामे सिरो चर्चका हाम्रो कतिवटा वरिष्ठ हाम्रो आमाहरू पनि हुनुहुन्थ्यो, लिडर्स आमाहरू हुनुहुन्थ्यो, डिकनिस आमाहरू हुनुहुन्थ्यो भने अनि उहाँहरूले पनि कुरा गर्नुभयो, मन पराएको कुराहरू. अनि साँच्चै त्यसको बादमा उहाँहरूले के भन्छ अब केटी मन पराएपछि त अभियसली उहाँहरूको मण्डलीसँग सरसल्लाह गरेर सोधनीको लागि आउनुभयो. अनि सोधनीको लागि आउँदा फेरि चाहिँ तर मैले चाहिँ भने यहाँ अब छोरी मान्छे छोरीचेली बढेपछि एक दिन चाहिँ अब जानै पर्छ अरूको घरमा भन्ने चाहिँ अब यो दिमागमा रहेको कारणले गर्दाखेरि चाहिँ गर्छु विवाह चाहिँ, तर अहिले चाहिँ म गर्दिनँ. किन मैले बाइबल स्कुल म ट्रेनिङ बाइबल ट्रेनिङ गर्नको लागि चाहिँ म एकदमै तयार तर्खरमा थिएँ. अनि मैले यही कुराहरू भने अनि साँच्चै नै मेरो यता आमा है सासू आमा जो तपाईँहरूले चिन्नुहुन्छ सारा प्रधान भनेर अनि उहाँ पनि एकदमै खुसी हुनुभयो. अनि साँच्चै नै त्यसको बादमा अब ट्रेनिङ जानुपर्ने कुराहरू थियो अनि हामी भन्नाले चाहिँ म अब यति बेलासम्म चाहिँ म अनि ट्रेनिङमा जान लागि चाहिँ मेरो चर्चको मेरो पास्टर बा अनि मेरो युथको साथीहरू छन् है उनीहरू अनि अहिले जो सबै मेरो युथको जति पनि अहिले मैले भन्नुपर्दा मेरो जति पनि मेरो वरिपरिको मेरो फ्रेन्ड सर्कल छ उनीहरू सबैजना प्रभुकै सेवकाईमै नै हुनुहुन्छ. अनि म प्रभुलाई धन्यवाद पनि दिन्छु है. जस्तै अहिले तपाईँलाई थाहा छ कति मेरो साथीहरू छन् पास्टर इलोरादी म दिई भन्छु अनि वर्सिप पास्टर रिता लेप्चा यिनीहरू सबै मेरो साथीहरू अनि जस धेरै छ मैले नाम लिनु पऱ्यो भने चाहिँ अनि साँच्ची नै हामी ट्रेनिङको लागि चाहिँ जाँदैथ्यौँ है. अनि सिलगढीमा एउटा मिराइकल चाहिँ के भएको छ भने चाहिँ मैले म जसै जयगाउँबाट म अब मेरो जर्नीलाई स्टार्ट गरेँ म बेङ्गलोरको लागि जाँदै थिएँ अनि त्यति बेला चाहिँ मैले सिङताम मैले कल गरेँ. त्यति बेला ल्यान्डलाइनको नम्बर थियो उहाँको 3354151 मैले कल गरेँ. कल गर्दा फेरि चाहिँ एउटा राम्रो कुरा चाहिँ त्यो भन्छ मेरो सासू आमाले उठाउनु भयो अनि मैले सोधेँ आज कहाँ हुनुहुन्छ आन्टी भने त्यति बेला होइन अनि उहाँले भन्नुहुँदै थियो उहाँ बाहिर पनि कता जानुभएको छ अनि मैले अब के भन्नु अप्ठ्यारो लाग्यो नि त्यतिकै फोन राखिदिएँ हुन्छ आन्टी म ट्रेनिङको लागि जाँदैछु मेरो जर्नीको लागि प्रार्थना गर्नुहोस् त्यति मात्रै थियो. अनि साँच्चै नै हामी सिलगढीमा गएर हाम्रो जति पनि भुटानबाट जाने जयगाउँबाट जाने टोलीहरू चाहिँ सिलगढीमा अब एक रात चाहिँ बस्नुपर्ने किनभने रातिको ट्रेन थियो अनि हामी सिलगढी हल गर्नुपर्ने है. अनि त्यहाँनिर चाहिँ एउटा मिराइकल चाहिँ के भयो भन्दाखेरि चाहिँ हजुरको बिचमा म भन्न चाहन्छु यो प्रभुको इच्छा हेर्नुहोस् न हाम्रो जीवनमा. अनि साँच्चै नै त्यहाँनिर गएर गेस्ट हाउसमा तपाईँलाई थाहा छ तपाईँहरू कतिजना सेवाकाईमा हुनुहुन्छ अनि सिलगढीमा डाइसेसन गेस्ट हाउसमा चाहिँ त्यहाँनिर हामीले एन्ट्री जस्तै हामीले त्यो गेट थियो त्यति बेला सानो गेट अनि त्यो गेटलाई गेटको त्यहाँनिर हामी जब आफ्नो नामहरूलाई दर्ता गर्दै थियौँ एन्ट्री गर्दाखेरि त्यहाँनिर आइज छेत्री फ्रम सिक्किम भनेर पनि त्यहाँनिर नाम देख्यौँ अनि नाम चाहिँ देख्यो तर अब एउटा नाम भएको धेरै व्यक्तिहरू हुन्छ इसाई जगतमा अनि मैले त्यही सोचेँ मैले कल्पना पनि गरेको थिइनँ है. अनि साँच्चै त्योभित्र जब हामीलाई गर्ल्सहरूको डमिट्रीमा हामीलाई राख्यो अनि एकछिनमा मेरो पास्टर दिदी आपाले पास्टर हुनुहुन्छ पास्टर इलोरा राई जयगाउँको अनि उहाँले भने मलाई साथीहरूले चाहिँ मलाई मेरो सङ्गीता भन्दैन उता जयगाउँमा सबले मलाई साङ्गे भन्छ अनि साङ्गे साङ्गे त्यहाँनिर आऊ त छिटो आइज भाइ पनि आएको छ भन्नुभयो कि अनि होइन प्लिज तपाईँहरू मलाई जिस्काउने चाहिँ आएको छ तपाईँ जिस्काउने छोडिदिनुहोस् होइन अनि त्यो भनिरहेको थियो. अनि त्यसो हुँदाखेरि चाहिँ साँच्चै एकछिनमा हेर्दाखेरि साँच्चै मैले देखेँ अन्त आउँछु अब के भन्नु अब छक्कै परेँ त्यति बेला उहाँलाई देखेर इभन उहाँलाई पनि थाहा थिएन कि म त्यहाँ आउँछु जस्तो तपाईँलाई पनि याद थिएन इभन मलाई पनि याद थिएन तर परमेश्वरले त्यो संजोग मिलाइदिनु भयो क्या. अनि साँच्चै नै अन्त अब त्यहाँ हामीले मैले देखेँ अनि हाई हेलो मात्रै भयो त्यति साह्रो हामी साह्रो घनिष्ठतामा थिएनौँ किनभने प्रभुको इच्छा मैले प्रार्थना गरिरहेको थिएँ प्रभु अब यो व्यक्ति होइन मलाई कन्फर्मेसन चाहिँ तपाईँले दिनुपर्छ भनेर है. अनि साँच्चै नै हामी त्यहाँबाट हामी हिँड्यौँ
भोलिपल्ट अनि मैले सोधिनँ पनि, मैले सोध्ने आँट पनि गरेन उहाँलाई कि तपाईँ कहाँ जानुभएको भनेर, मैले सोधिनँ पनि अनेस्टली भन्नुपर्दा। अनि साँच्ची नै सिलगढीको एनजिपीमा जब हामी त्यहाँनिर बसिरहेको थियौँ, ट्रेन एकदम ढिलो आयो, अनि बसिरहेको बेलामा तपाईँलाई थाहा छ अहिले त्यहाँनिर सिलगढीको साउन्ड एन्ड म्युजिक चलाउनुहुने मेरो प्रिय दाजु, मेरो आत्मिक दाजु सुभाष राई हुनुहुन्छ, अनि उहाँसँग म बात मारिरहेको थिएँ होइन, उहाँले पनि उहाँको आफन्तको बहिनी या त को आयो उहाँलाई के अरे सिओ गर्न आउनुभएको थियो है त्यहाँनिर, अनि गफहरू हुँदै थियो त्यति बेला, फेरि अचानक फेरि उहाँको फेरि त्यहाँनिर उपस्थिति भयो है, उहाँले आउँदै थियो, म त छक्कै परेको थिएँ। अन्त यस्तो प्रकारले भयो कि लास्टमा चाहिँ एउटै ट्रेनमा पनि पऱ्यो है, जाने बेला हाम्रो बाई बाई पनि छैन केही छैन, एउटै ट्रेनमा पऱ्यो, अनि मलाई साथीहरूले मलाई भनिरहेको थियो होइन, त्यहाँसँगै मेरो प्रिय आन्टी सङ्गीता राई पनि हुनुहुन्थ्यो, जो चाहिँ पास्टर वाइपी राईको श्रीमती हुनुहुन्छ जयगाउँको, अनि उहाँ चाहिँ आन्टी मात्रै नभएर एउटा साथी जस्तो पनि उहाँ हुनुहुन्थ्यो, अनि उहाँले अचानक जब हामी ट्रेन हिँड्दै थियो स्टार्ट भएपछि हिँड्दैपछि चाहिँ के भन्छ, रातिको ट्रेन थियो, अनि साँच्चै नै अचानक देख्दा फेरि चाहिँ उहाँले भन्नुभयो भाइ पनि आउनु भएको छ, भाइ पनि सेम बगीमा, अनि हामीलाई थाहा थिएन, हाम्रो रेजर्भेसन पनि हामीलाई अलग अलग केही थाहा थिएन, तर सेम बगीमा थियो, अनि त्यो एउटा राइकल थियो हाम्रो लागि चाहिँ, अनि साँच्ची नै बेङ्गलोर पुग्यौँ, बेङ्गलोरमा झऱ्यौँ, त्यसको बादमा हामी ट्रेनिङ सेन्टरमा पुग्यौँ, ट्रेनिङ सेन्टरको पुग्दा त्यो जब हामी मेन गेटमा पुग्यौँ उहाँ चाहिँ त्यही सेम बसमै हुनुहुन्थ्यो लास्ट बेन्चमा है, अनि लास्ट सिटमा, अनि त्यस्तो प्रकारले हामीहरू फेरि एउटै ठाउँमा, प्रभुको योजना हेर्नुहोस् न होइन, प्रभुको योजना, हामी एउटै ठाउँमा हामीले ट्रेनिङ गरेर हामीले ट्रेनिङ सिद्धायो, अनि त्यो दौरानमा चाहिँ मैले उहाँलाई धेरै स्टडी गर्ने समय पनि मैले पाएँ, टाढैबाट भएर हामी धेरै स्ट्रिक्ट थियो ट्रेनिङ सेन्टर, तर भए तापनि मैले प्रभुसँग एकदमै प्रार्थनाहरू गरेँ, त्यति बेला प्रभु यो व्यक्ति चाहिँ हो कि होइन मेरो चाहिँ राइट करेन्ट चाहिँ हुनुपर्छ अदरवाइज चाहिँ भनेर मैले त्यो सोचिदिएँ प्रभुसँग, म जहिले पनि प्रार्थना गर्ने गर्छु, स्टिल अहिले गर्ने गर्छु, अनि साँच्ची नै जब मलाई कन्फर्मेसन प्रभुले मलाई त्यो एउटा वरदान दिनुभएको छ, त्यो चाहिँ के हुन्छ भिजन गिफ्ट है, सपनाहरू हामी सबैले देख्छौँ, तर भिजन गिफ्ट भनेपछि हामीलाई एउटा हामीलाई भिन्नै हामीलाई अनुभव हुन्छ कि प्रभुले दिनुभएको त्यो दान वरदान, जस्तो उहाँलाई सङ्गीत गीतहरूमा, अनि त्यस्तै मलाई भिजन गिफ्ट प्रभुले दिनुभएको छ, के हुनु आँटेको कुराहरू प्रभु, म प्रभुसँग त्यही इन्ट्रेस्ट गर्छु, प्रभुसँग म इन्ट्रेस्ट गरेर म प्रार्थना गर्छु, प्रभु तपाईँले मलाई भन्नुहोस् भन्नै पर्छ, अनि प्रभुले भन्नुभयो, अनि साथीले तिन खेप मलाई एउटा सेम भिजन है त्योनिर मलाई त्यो भयो, अनि त्यसको बादमा मात्र मैले जब ट्रेनिङ सकियो अनि त्यसको बादमा मात्रै फर्केर अन्त चाहिँ यस भने कन्फर्मेसन प्रभु पवित्र आत्माबाट मलाई मिल्यो, अनि मलाई त्यो अगुवाई भयो, अनि मात्रै मैले यस भने, अनि त्यसको राइट आफ्टर 2 इयर्स चाहिँ हामी अब मन परापर भएर म्याच चाहिँ गरिहालेनौँ, तर आफ्टर 2 इयर्स हामी पर्ख्यौँ हतार गरेन, अनि त्यसको बादमा चाहिँ हाम्रो एउटा के भनौँ एउटा पवित्र विवाह हामीले 1999 डिसेम्बर महिनाको 17 है 17 डिसेम्बरमा चाहिँ हाम्रो हामी अब त्यस्तो प्रकारले भेटघाटको बादमा हाम्रो विवाह त्यस्तो प्रकारले सम्पन्न भयो, पवित्र बिहा चर्चमा एउटा आदरणीय विवाह भयो, अनि त्यसको बादमा म जयगाउँको वेस्ट बेङ्गलको केटी चाहिँ सिक्किमको मान्छेसँग विवाह भएर यसरी आउन सकेँ, अनि म प्रभुलाई धन्यवाद दिन्छु उहाँले मलाई अहिलेसम्म विवाह गरेको, हामीले झन्डै 20-21 वर्ष हुनु लागिसक्यो, तर अहिलेसम्म उहाँ मलाई एउटा साथीको रूपमा उहाँले हेर्नुहुन्छ, माया धेरै गर्नुहुन्छ, अनि म यो कुरालाई म एकदमै म कदर गर्छु, उहाँले मेरो मायाको कदर गर्नुहुन्छ, अनि म प्रभुलाई नै धन्यवाद दिन्छु, अनि उहाँले अब लिनुहुन्छ होला अब मेरो पाली आयो नि त, उहाँले लामो तपाईँहरूलाई भन्नुभयो, अनि म मुस्कुराउँदै थिएँ किन भन्दा मैले धेरै यहाँ तपाईँहरूको टेक्स्ट पढिरहेको छु, हाम्रो धेरैजना पास्टर रबिन मेरो प्रिय दादा यहाँ जोडिराख्नु भएको छ, ध्रुव शिष्य पास्टर बा जोडिराख्नु भएको छ, उहाँले कतिवटा कमेन्ट्सहरू पढ्दै गर्दा मेरो मुहारमा मुस्कान आइरहेछ है, अनि त्यति बेला म यतिको ह्यान्डसम थिएन त्यति बेला सायद म यतिको ह्यान्डसम थिइनँ है, म एकदमै लुते फु गर्दाखेरि पनि ढल्ने, तर ममा चाहिँ परमेश्वरको ज्योति चाहिँ थियो, ममा चाहिँ परमेश्वरको आशिष थियो, त्यही भएर मैले भेटघाट गरेँ, अनि अघि उहाँले भन्नुहुँदै थियो दलसिंह पाडामा चाहिँ हामी भेटघाट भएको एउटा सेमिनारमा, लिडरसिप सेमिनारमा हामी भेटघाट भएको, अनि जसै मैले उहाँलाई देखेँ नि, जसै मैले मेरो श्रीमतीलाई देखेँ, मलाई भित्रबाट कन्फर्मेसन भयो तैँले चाहेको केटी चाहिँ यही हो भनेर, के हो परमेश्वरले कन्फर्मेसन दिनुभयो, तै तेरो लागि चाहिँ यो सही करङ हो, तेरो लागि चाहिँ यो सही स्त्री हो भनेर चाहिँ मलाई त्यो एउटा कन्फर्मेसन परमेश्वरले दिनुभयो है, अनि परमेश्वरले दिनुभयो, अनि मैले धेरै बोल्ने प्रयास चाहिँ गरेँ उहाँसँग,
तर अब ठुलो बडाहरु त्यहाँनिर हुनुहुन्थ्यो, पास्टर बाहरु हुनुहुन्थ्यो, मेरो आमा थियो, अनि त्यहाँनिर अब त्यो माहौलमा गएर म भेटघाट गरिहाल्नु त धेरै अप्ठ्यारो भएर मलाई केही पो भन्ला कि बा उसले पो मलाई केही भन्ला कि कस्तो केटा रहेछ भन्ला कि बा उसको पास्टरले पो मलाई के अरे कस्तो नजरले हेर्ला कि भनेर मलाई बोल्ने चाहिँ पुरा इच्छा थियो क्या त्यो सेमिनारमा नि। अनि म कहाँ जुटाएर बोली छाडेँ है, म छेउमा गएँ अनि छेउमा गएर चाहिँ मैले बात मार्न चाहेँ अनि अनि उसको हृदयमा पनि कता कता म प्रति त्यस्तो भावना चाहिँ परमेश्वरले जगाउँदै गर्नुभयो जस्तो लाग्यो है, परमेश्वरले जगाउँदै गर्नुभयो जस्तो लाग्यो। अनि मेरो श्रीमतीले पहिलो मलाई प्रश्न सोधे है, त्यति बेला म लुते केटा है, एउटा कलिलो केटा, भर्खर अब त्यो कलेज पढ्दै गरेको केटा, त्यति बेला सेमिनारमा गएको थिएँ, आराधक म एउटा वर्सिप लिडर भएर म त्यहाँनिर गएको थिएँ, आराधना लिड गर्नको लागि त्यहाँनिर म गएको थिएँ। अनि पहिलो प्रश्न चाहिँ मेरो श्रीमतीले मलाई के सोध्यो भने है, पहिलो प्रश्न चाहिँ के सोध्यो भने, तपाईँ कति उमेरको हुनुहुन्छ भनेर उहाँले सोध्नु भयो मलाई क्या है, तपाईँ कति उमेरको हुनुहुन्छ भनेर सोध्नु भयो। अनि किनभने उहाँको पनि भित्र थिएछ म प्रति क्याउ है, उहाँले पनि मन पराउनु भएको थिएछ जस्तो लाग्यो। किन भन्दाखेरि तपाईँले एउटा कुरा भनिदियो, म तपाईँको 93 90सदेखिको यता परमेश्वरले साङ्गीतिक क्षेत्रमा मलाई चलाउनु भएको एल्बमहरू त्यति बेलादेखि हामीले प्रड्युस गरेको अल्फा अमेगा भन्ने एल्बम चाहिँ उहाँले चाहिँ सुन्नु भएको थिएछ है, अल्फा अमेगाको गीत पुकार सुन मेरे मसीह मैं तो गया हूँ बेसहारा भन्ने गीतहरू कितना महान है भन्ने गीतहरू चाहिँ उहाँले सुन्नु भएको थिएछ। अनि त्यो गीत चाहिँ उहाँले धेरै मन पराउनु हुन्थेछ, अनि त्यो गीत गाउने केटा नै म हो भन्दा त अझै तिन छक्क पर्नु भयो उहाँनिर, उहाँले चाल पाउनु भएपछि क्या उहाँ एकदम तिन छक्क पर्नु भयो। अनि पहिलो प्रश्न चाहिँ उहाँको के थियो भने, तपाईँ कति वर्षको हुनुहुन्छ, सायद उहाँले भित्रभित्र चाहिँ मलाई मन पराउँदै थियो जस्तो लाग्यो, किन उमेर सोधेको हुन्छले कतै म भन्दा ठुलो त होइन भनेर नि है। अनि मैले भने त्यति बेला मैले के भने भन्दाखेरि चाहिँ मैले भने म 24 इयर्स है, 26 वर्ष हाम्रो बिहा भएको नि त होइन। अनि मैले मेरो श्रीमती मैले श्रीमतीलाई त्यति बेला भने मैले मेरो श्रीमतीलाई म के अरे 24 वर्ष पुगेँ भनेर भने, अनि उहाँ छक्क पर्नुभयो, अनि तपाईँलाई त्यत्रो ठुलो देख्दैन भन्नुभयो क्या। अनि त्यसरी भेटघाट भएपछि त्यहाँदेखि परमेश्वरको इच्छाअनुसार हामीले 2 वर्ष पर्ख्यौँ, प्रार्थना गऱ्यौँ, मेरो घरमा मेरो मण्डलीले पनि प्रार्थना गरे, मेरो आमा बाबुले पनि प्रार्थना गर्नुभयो, अनि उताको मण्डलीले पनि प्रार्थना गरे, आमा बाबुले पनि प्रार्थना गरे, अनि त्यस पश्चात 2 वर्षको बादमा हाम्रो विवाह भयो। तपाईँलाई थाहा छ मैले नि परमेश्वरसँग प्रार्थना गरेको थिएँ, परमेश्वर उहाँले पनि धेरै प्रार्थना गर्नुभएको थियो आफ्नो जोडाको लागि, मैले पनि मेरो जोडाको लागि प्रार्थना गरेको थिएँ, परमेश्वर मलाई चाहिँ तपाईँले यस्तो श्रीमती दिनुपर्छ जसले चाहिँ अब म त्यति बेलादेखि नै म सेवकाईमा थिएँ, म एज अ वर्सिप लिडर चर्चमा एउटा अर्डेन वर्सिप लिडर मैले कार्य गरिरहेको थिएँ, अनि मैले त्यति बेला भन्थेँ परमेश्वर तपाईँले मलाई यस्तो जोडा दिनुहोस्, अनि मैले रङ रूप पनि परमेश्वरलाई भनेको थिएँ, मैले भनेको थिएँ मलाई रेड स्किनको केटी रेड स्किनको स्त्री तपाईँले जुटाइदिनुहोस् है, अनि अलिकति राम्री है, अलिकति ठिक ठिकैको हाइट भएको भनेर मैले परमेश्वरलाई दुरुस्तै मैले जस्तो परमेश्वरलाई मागेँ परमेश्वरले मलाई त्यस्तै दिनुभयो। अनि परमेश्वरलाई नै महिमा होस्, परमेश्वरको इच्छा हाम्रो जीवनमा पुरा भयो, परमेश्वरले हामी दुईजनालाई एकै शरीरमा उहाँले जोड्नुभयो, हामी पति पत्नीको रिलेसनमा हामी बाँध्यौँ। अनि त्यति बेला के थियो भन्दाखेरि चाहिँ त्यति बेला त्यो बिहा विवाह चाहिँ म अझै पनि सम्झना आउँछ, किन भन्दा त्यति बेला चाहिँ मैले चाहिँ भाउजहरू जुन प्रकारको प्रमिसहरू हुन्छ त्यो चाहिँ हिन्दीमा गरेको थिएँ है, हिन्दीमा मैले सायद परमेश्वरको योजना होला किनभने म मेरो 14 इयर्सकोदेखि नै म हिन्दी गानाहरू एकदमै बनाउने गर्थेँ है, मेरो प्राय म्युजिकल जर्नी चाहिँ कसरी सुरु भयो भन्दाखेरि चाहिँ हिन्दी गानाबाट चाहिँ सुरु भयो, अनि त्यस्तै प्रकारले गर्दाखेरि चाहिँ मेरो विवाहमा पनि हिन्दीबाटै विवाह भयो, एउटा पास्टर बा त्यहाँनिर हुनुहुन्थ्यो है, सिनियर पास्टर बाले ल्याउनु भएको थियो, हिन्दीबाटै प्रमिसलाई हामीले आसामबाट हुनुहुन्थ्यो उहाँ, हिन्दीबाट मैले प्रमिसलाई यस आई डु है म एग्री गर्छु भनेर कतिवटा हिन्दी त मैले बुझिनँ, उहाँको अप्ठ्यारो हिन्दी थियो र पनि मैले मुन्टो हलाउँदै पनि मैं चाहता हुँ, मैं प्रेम करता हुँ
है मैं मृत्यु तक साथ दुंगा भनेर के हिन्दीबाट मैले प्रमिस गरेको हो त्यति बेला है अनि परमेश्वरलाई महिमा छ यसमा हेर्नुहोस् न परमेश्वरको योजना यति ठुलो छ अनि हाम्रो विवाहमा नि एउटा मिराकल के भयो भन्दाखेरि हेर्नुहोस् है कतिवटा असल कुराहरू हुँदै गर्दाखेरि शैतानले जीवनमा बाधा ल्याउँछै ल्याउँछ अनि हाम्रो विवाहको घडीमा पनि एउटा बाधा के आयो भन्दाखेरि अब विवाह हुने दिन तय भयो 17 डिसेम्बरमा हाम्रो विवाह हुने तय भयो अथवा 16 डिसेम्बरमा चाहिँ हामी जयगाउँ पुग्नुपर्ने जन्तीहरू लिएर जयगाउँ पुग्नुपर्ने 16 डिसेम्बरमा अनि 16 डिसेम्बरको साँझमा चाहिँ हाम्रो मङ्गनी भएको थियो अनि 17 डिसेम्बरमा हाम्रो विवाह भएको थियो अनि त्यो अवधिमा सबै कार्डहरू छापियो सबै कुराहरू गरियो है अनि सबै चाँजोहरू मिलायो को जाने को जन्ती नजाने भने सबै मिलायो करिब तपाईँको 50-60 जना जन्तीहरू हामी गएका थियौँ जयगाउँमा गएको थियो त्यति बेला सायद मोबाइल फोन्सको चलन थिएन मोबाइल फोन थिएन एउटा ल्यान्डलाइन फोनबाट हामी कतिवटा बातचितहरू हुन्थ्यो अनि सबै तयार भयो सबै तयार भयो डेट पनि फिक्स भयो 17 तारिक डिसेम्बर बिहा हुने डेट फिक्स भयो मङ्गनीको 16 तारिक हुने फिक्स भयो तर बिहाको अवधिमा नि के भयो भन्दाखेरि नि म सिकिस्त बिरामी भएँ र असल कार्य हुनु छ भने कोही बेला सैतनले यसरी बाधा ल्याउँदछ म सिकिस्त बिरामी भएँ तर म मात्रै होइन मेरो श्रीमती पनि जयगाउँमा ऊ पनि सिकिस्त बिरामी भयो अनि बिरामी पनि सिम्टम्स एउटै है ऊ एकदमै उसलाई त्यही खाले बिरामी भयो मलाई एकदमै त्यति बेला तपाईँको डाइरिया भमिटिङहरूदेखि स्टमक पेन हुनेदेखि यति साह्रो म सिकिस्त भएँ अनि सेम बिरामी मेरो श्रीमती पनि भयो हेर्नुहोस् है अब के गर्ने सबै कार्डहरू छापिसकेको छ सबै त्यहाँनिर कुरोहरू भइसकेको छ सबै मान्छेलाई बोलाउने कामहरू भइसकेको छ तर मैले पनि मेरो मण्डलीले पनि प्रार्थना गर्यो मैले मेरो आमाले धेरै प्रार्थना गर्ने आमा हुनुहुन्थे मेरो आमा 2-3 वर्ष अगाडि सारा आन्टी तपाईँले चिन्नुहुन्छ सारा प्रधान भनिकन उहाँ एकदम एउटा सेविका हुनुहुन्थ्यो मेरो आमा धेरै प्रार्थनाको योद्धा हुनुहुन्थ्यो उहाँले प्रार्थना गर्नुभयो आँसुसरी प्रार्थना गर्नुभयो मैले पनि धेरै प्रार्थना गरेँ उता मेरो श्रीमती पनि बिरामी अनि उसले पनि धेरै प्रार्थना गर्यो उसको परिवारले पनि धेरै प्रार्थना गर्यो डेट आइसक्यो अब डेटलाई हामी पोस्टपोन गर्न सक्दैनौँ अब 2-3 दिन बादमा हाम्रो विवाह हुँदैछ हाम्रो मङ्गनी हुँदैछ के गर्ने है यस्तो बाधा आयो अनि त्यति बेला हामी प्रार्थना गऱ्यौँ अनि प्रार्थना गऱ्यौँ ऊ पनि बिरामी छ म पनि बिरामी छौँ हामीले निर्णय चाहिँ ल्याउँ नै ल्याउँ हामी बिहा चाहिँ गर्ने नै गर्ने हेर्नुहोस् है हामी चाहिँ यो डेटमा बिहा चाहिँ गरि नै छाड्ने है किनभने परमेश्वरले दिनुभएको यो इच्छालाई पुरा उहाँले गर्नु नै हुन्छ भनेकन हामीले निर्णय ल्यायौँ अनि त्यति बेला म बिरामी जस्तै अवस्थामा सायद तपाईँले मैले त्यो अघि मैले मेरो फ्रेम खोज्दै थिएँ मेरो विवाहको फ्रेमलाई लु त्यही केटा तपाईँले देख्नुहुन्छ त्यहाँनिर मेरो श्रीमतीलाई पनि लु ती श्रीमती त्यति बेला देख्नुहुन्छ र त्यति बेला थियो है एकदमै त्यस्तो अवस्था थियो अनि म बिमारी अवस्थामा नि यहाँबाट गएँ बेहुला भएर गएँ अनि ऊ पनि बिमारी अवस्थामा नि बेहुली भएर सिङ्ग्रे तर जति बेला हामी हाम्रो के अरे प्रमिसहरूलाई गरिँदै थियो बाइबलको आधारमा परमेश्वरको उपस्थितिमा जसै पास्टरले हामीलाई प्रमिस गराउँदै थिए रिङ साटासाट हुँदै थियो त्यति बेला नै हाम्रो जीवनमा चङ्गाइ आएको महसुस हामीले गर्दैथ्यौँ अनि मेरो श्रीमतीले पनि चङ्गाइ पाएँ त्यति बेला मैले पनि इन्स्ट्यान्ट हिलिङ त्यहाँनिर पाएँ अनि खुसी साथ है खुसी साथ अनि हामी विवाह भएर मैले मेरो श्रीमतीलाई सिक्किममा भित्र्याएँ है सिक्किममा भित्र्याएँ होइन अब यो समय पाएको बेलामा मौकामा चौका हानिहालौँ अझै म तपाईँहरूसँग केही कुराहरू सेयरिङ गर्न चाहन्छु धन्यवाद जोडिराख्नु भएको छ हाम्रो जीवनको तिता मिठा अनुभवहरू तपाईँसँग हामीले बाँडिरहेका छौँ अनि परमेश्वरलाई नै महिमा होस् अनि मैले मेरो श्रीमतीलाई बिहा गरेर ल्याएँ त्यति बेला म 26 वर्षको थिएँ अनि त्यति बेला मैले कलेज सिद्ध्याएको थिएँ मेरोमा गभर्मेन्ट सरकारको नोकरी भन्ने थिएन है मैले धेरै नोकरीहरूमा मैले इन्टरभ्यू पनि दिएँ तर कुनै इन्टरभ्यूमा पनि सफल भएन किनभने सायद परमेश्वरको इच्छा नै मलाई उहाँको कार्य गर्नु थियो उहाँको सेवाका गर्नु थियो अनि केही पनि भएन मेरोमा काम पनि छैन केही काम धन्दा केही पनि छैन अनि सोच्नुहोस् न अहिलेको जमानामा हो भने काम नहुने केटालाई चाहिँ के अरे केटी कहिले पनि दिँदैन है अहिलेको जमानामा हो भने बिहा गर्नु पऱ्यो भने केटाले के काम गर्छ भनेर सोध्छ है तर त्यति बेला मलाई केटाले के काम गर्छ बिचरा आमा बाउले सोध्नु भएन मेरो आमा आप्पाले मेरो सासु ससुराले सोध्नु भएन तर उहाँले चाहिँ सोध्नु भएन चाहिँ के भन्दा केटाले परमेश्वरको सेवकाई गर्छ के काम सोध्नु भएन अनि उहाँहरू चाहिँ हर्षित हुनुभयो किन हर्षित हुनुभयो भन्दाखेरि चाहिँ एउटा प्रभुको सेवकाई गर्ने केटालाई चाहिँ मेरो छोरी दिँदैछु
भनेर उहाँहरू एकदमै हर्षित हुनुभयो। उहाँले कति केटाको धन कति छ, केटाको बिल्डिङ छ कि छैन, केटा क्वालिफाइड हो कि होइन, केटाले मेरो के अरे यो ज्वाइँले मेरो छोरीलाई पाल्नु सक्छ कि सक्दैन भनेर त्यस्तो केही पनि प्रश्न गर्नु भएन। उहाँहरू एउटै कुरामा हर्षित हुनुहुन्थ्यो, केटाले ज्वाइँले चाहिँ प्रभुको सेवकाइ गर्छ भनिकन। अनि स्वतन्त्र प्रकारले निर्धक्क प्रकारले उहाँले छोरी दिनुभयो, अनि मैले पनि स्वतन्त्र प्रकारले उहाँको छोरीलाई लिएर आएँ अनि लिएर आएँ। यस्तो धेरै अनुभवहरू छ, दुःखको अनुभवहरू पनि छ। किन भन्दाखेरि अब म कलेज हुन्छेलसम्म मेरो बाबाले बाबाको होटलमा हामी थियौँ। अब बिहा भइसकेपछि बुहारी भित्राइसकेपछि बाबाको होटल त त्यति बेला अब काम लाग्दैन, अनि हामीले पनि केही कुछ गर्नुपर्छ, हामी आफूले आफ्नो खुट्टामा उभिनुपर्छ। मैले मेरो श्रीमतीलाई बिहा गरेर ल्याएपछि मैले उसलाई खुसी राख्न सक्नुपर्छ, उसले भनेको इच्छालाई मैले पुरा गर्न सक्नुपर्छ। अनि मैले परमेश्वरसँग प्रार्थना त्यही गर्दै थिएँ, परमेश्वर मेरोमा केही पनि काम छैन, अब मैले मेरो स्वास्थ्य त ल्याउँदैछु, कसरी खुवाउनु पर्ने, के गर्नुपर्ने। अनि परमेश्वरले एउटा बाटो खोलिदिनु भयो, सेवकाइ एकपट्टि छ, सेवकाइ गर्दै थिएँ। अनि मेरो आमाले, मेरो आमा, मेरो सारा आमा, मेरो सारा आन्टी जो तपाईँले चिन्नुहुन्छ, मेरो आमाले, मेरो दिदीहरूले अनि मेरो फ्यामिलीले एउटा गाउँमा, एउटा कुना गाउँमा चाहिँ स्कुल खोलेर हामीलाई राखिदिनु भयो। हेर्नुहोस् है, एउटा सहरको केटीलाई बिहा गरेर मैले बस्तीमा लगेँ है, सहरको केटीलाई बिहा गरेर बस्तीमा लगेँ, एउटा स्कुल खोलेर राखिदिनु भयो। अनि त्यो स्थिति यस्तो थियो, यति साह्रो दर्दनाक, यति साह्रो दुःख थियो त्यति बेला, तर उसले उसको अनुहारमा कहिले पनि दुःखलाई प्रदर्शन गरेन। उसले कहिले पनि के अरे पापा मलाई यो दुःख भयो, मलाई यो दुःख छ, मलाई त्यो चाहियो, कहिले पनि भनेन उसले। मेरो हरेक दुःखमा मेरो श्रीमती उभिएको छ, म अहिले यो अवस्थामा छु, मलाई प्रभुले बृहत् रूपमा चलाइराख्नु भएको छ। एउटै कुरा त्यसको पछाडि के छ भन्दा, परमेश्वरको कृपा, मेरो आमाको प्रार्थना अनि मेरो स्वास्नीको घन्टौँसम्म गरेको प्रार्थना अनि आँसुको कारणले गर्दाखेरि परमेश्वरले हाम्रो मिनिस्ट्रीलाई बढाउनु भयो अनि यो स्थितिसम्म परमेश्वरले ल्याउनु भएको छ। कति आँसुको दिनहरू त हामीले बितायौँ त्यति बेला, गाउँ बस्तीको स्कुलमा कति चाहिँ हुन्छ, पैसा रुपियाँहरू थिएन हाम्रोमा। क्रिसमसमा गए बेला हामी छुट्टीमा आउँदै गर्दाखेरि 2000 रुपियाँ लिएर हामी घरमा आउँथ्यौँ अनि त्यो 2000 हामीले क्रिसमस मनाउँथ्यौँ प्रियो है। अनि धेरै दुःख थियो त्यति बेलाको समयमा, त्यो भ्यार भ्यारी स्टपमा खाना पकाएर हामीले खान्थ्यौँ, तर उसले कहिले पनि, उसले उसको मुहारमा कहिले पनि न्यास्रोपना उसले ल्याएन। त्यो भ्यार भ्यारी स्टपमा हामीले खाना पकाएर खायौँ। अनि स्थिति कस्तो थियो भन्दाखेरि, लुगा राख्ने गोड्रेज पनि थिएन हाम्रो है, लुगा राख्ने ठाउँ पनि थिएन। अनि मेरो श्रीमतीले, मैले, हामीले के गर्थ्यौँ भन्दा, ताकमा थाक थाक पारेर लुगाहरू हामीले मिलाएर राख्थ्यौँ। इभन त्यो लुगा प्रेस गर्ने स्त्री पनि हाम्रोमा थिएन, तर परमेश्वरले यस्तो समय आयो, परमेश्वरले बनाउँदै जानुभयो। एउटा किरायको घरमा हामीले स्कुल चलायौँ पति पत्नी भएर, उसले मलाई धेरै साथ दियो, धेरै साथ दियो, मेरो दुःखमा पनि ऊ मेरो साथमा थियो, अनि मलाई सुख हुँदा पनि हाँस्ने, मेरो दुःखमा मसँग रुने स्त्री श्रीमती चाहिँ परमेश्वरले मलाई दिनुभयो। अनि परमेश्वरले नि हाम्रो लेभल बढाउँदै जानुभयो, लेभल बढाउँदै जानुभयो। हामीले किरायको घरमा स्कुल चलाउँथ्यौँ, केही वर्ष अगाडि परमेश्वरले हामीलाई एउटा जमिन दिनुभयो, एउटा जमिन हामीले किन्यौँ त्यही ठाउँमा, बिकमत नाम्चीको अलिकति नजिक 10 किलोमिटर यता बिकमत साउथ सिक्किम पर्छ। अनि हामीले जमिन किन्यौँ, अनि जमिन त किन्यौँ, अब त्यो घरको स्कुल कसरी बनाउने, अनि परमेश्वरले हामीलाई स्कुल बनाउने योजना पनि परमेश्वरले मिलाइदिनु भयो। जति बेला हामीले स्कुल बनाउनको लागि जमिन त किन्यौँ, स्कुल बनाउँदै थियौँ, त्यति बेला हाम्रोमा खालि 25,000 रुपियाँ मात्र थियो, 25,000 रुपियाँ मात्र थियो। त्यही रुपियाँले विश्वासको साथमा, पाइलाको साथमा, पाइला विश्वासको साथमा हामीले पाइलालाई सार्यौँ, अनि त्यहाँनिर स्कुल पनि बनियो। मेरो परिवारको प्रार्थना, मेरो परिवारको लगन चिन्ता, अनि मेरो श्रीमतीको प्रार्थना, मेरो आमाको प्रार्थनाले गर्दा त्यहाँ सुन्दर स्कुल भवन बनायौँ। अनि हाम्रो मिनिस्ट्रीलाई परमेश्वरले बढाउँदै लानुभयो, बढाउँदै लानुभयो। अनि त्यहाँनिर अहिले हाम्रो त्यहाँनिर स्कुल एकदमै विराट प्रकारले हामीले बनाएका छौँ, बोर्डिङ स्कुल हामीले चलाउँदैछौँ। करिब त्यहाँ 2-3 बिल्डिङ परमेश्वरले हामीलाई दिनुभएको छ, स्कुल ग्राउन्डहरू छ, त्यहाँनिर प्रशस्त खेल्ने ठाउँहरू छ, एउटा इस्टाब्लिस स्कुल परमेश्वरले हामीलाई दिनुभयो। अनि मिनिस्ट्रीहरू पनि परमेश्वरले यसरी आत्मिक क्षेत्रमा पनि प्रमोसन परमेश्वरले दिनुभयो। कम्पासन इन्टरनेसनल मिनिस्ट्रीमा रहेर मैले धेरै वर्ष कार्यहरू गर्ने परमेश्वरले मलाई मौका दिनुभयो। अनि जसै मेरो श्रीमतीलाई भित्राएपछिको आशिष म के महसुस गर्छु भन्दाखेरि, परमेश्वरको कृपा, मेरो आमाको प्रार्थना अनि मेरो श्रीमतीको प्रार्थना कारणले गर्दा स्पिरिचुअल प्रमोसन पनि मेरो जीवनमा पक्कै आएको हो।
स्पिरिचुअल प्रमोसन के भन्नुहुन्छ भन्दाखेरि, मेरो बिहा हुनुभन्दा अगाडि म एज अ वर्सिप लिडर सिलु क्रिस्चियन चर्चमा मेरो सिनियर पास्टर डक्टर रेभरन एस लेप्चा हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न है, उहाँ मेरो सिनियर पास्टर हुनुहुन्छ, उहाँको आत्मिकी देखरेखमा म हुर्किएँ है। मेरो सिनियर पास्टर डक्टर एस लेप्चा हुनुहुन्थ्यो अनि म एज अ वर्सिप लिडर त्यहाँनिर अर्डेन भएँ। एज अ वर्सिप लिडर मैले केही वर्ष कार्य गरेको बादमा फेरि मेरो प्रमोसन भयो, परमेश्वरले मलाई युथ पास्टरमा अर्डन मेरो भयो अनि युथ पास्टर मैले केही वर्षसम्म युथ पास्टर गरिकन अनि तपाईँको केही वर्ष अगाडि परमेश्वरले मलाई फुल फ्लेज्ड पास्टर एउटा सिलु चर्चको फुल फ्लेज्ड पास्टर मा म अर्डिनेसन भएँ। अनि यसरी परमेश्वरले नि मेरो जीवनमा स्पिरिचुअल प्रमोसनहरू पनि ल्याउनु भयो अनि यसको श्रेय म उनी परमेश्वरलाई दिन चाहन्छु अनि यसको श्रेय म मेरो आमा जसको गर्भबाट म जन्मेँ मेरो आमालाई म दिन चाहन्छु अनि यसको श्रेय म मेरो श्रीमतीलाई दिन चाहन्छु जो एउटा प्रार्थनाको योद्धा भनिकन म भन्न ठान्छु। कोही बेला हामीलाई समस्या पर्छ नि है, म तपाईँहरूलाई मेरो हृदयको कुरा भन्दैछु है त, किन तपाईँहरू जुडिराख्नु भएको छ, मलाई एकदमै जोस मिलिरहेछ है, मेरो हृदयको कुरा सेयरिङ गर्दैछु म कोही बेला उसलाई भन्ने गर्छु। कोही बेला हामी त्यस्तै स्थितिहरूबाट गुजिरहेका हुन्छौँ, त्यस्तै दुःखबाट पेन भएर गए जाँदै गरेको हुन्छौँ, म उसलाई भन्छु हनी, म उसलाई प्यारो गरेर म हनी भन्छु उसलाई है, उसले मलाई पापा भन्छ म हनी भन्छु अनि हनी प्रार्थना गर न हो भनेर म भन्छु। किन भन्दाखेरि नि मेरो श्रीमती घन्टौँसम्म प्रार्थना गर्न सक्छ, यो होइन कि म गर्न सक्दिनँ होइन, तर मभन्दा बेसी आई जस्ट गिभ क्रेडिट टु हिम टु हर है, यति लामो प्रार्थना गर्छ उसले अनि उसले जसै प्रार्थना गर्नु बस्छ नि परमेश्वरको शक्ति आएको म अनुभव गर्दै गरेको हुन्छु, परमेश्वर साक्षात रूपमा उभिएर हामीलाई उत्तर दिँदै गरेको म त्यति बेला अनुभव गर्दै गरेको हुन्छु अनि मलाई इन्करेज गर्छु उसलाई, धेरै इन्करेज गर्छु, कोही बेला दुःख तकलिफहरू आउँछ म भन्छु अनि प्रार्थना गर न हो प्रार्थना गर न अनि उसले प्रार्थना गर्छ घन्टौँसम्म, किन भन्दा मलाई एउटा कम्फर्ट फिल हुन्छ अनि मेरो मिनिस्ट्रीमा यति साह्रो मेरो श्रीमतीले साथ दिएको छन् है, परमेश्वरको इच्छाद्वारा नै परमेश्वरले हामीलाई जोड्नु भएको हो अनि परमेश्वर हाम्रो साथमा सधैँभरि हाम्रो दुःखमा सुखमा परमेश्वर उभिनु भएको हो अनि यसको श्रेय हामी दुईजना कसरी जोड्यौँ यसको श्रेय उनै परमेश्वरलाई जान्छ, किनभने हामी पति पत्नी ले धेरै वर्ष धेरै दिन लगाएर हामीले प्रार्थना गरेको थियौँ हाम्रो जोडाको लागि, मैले पनि मेरो लागि मेरो श्रीमती प्रभु यस्तो प्रकारको श्रीमती तपाईँले मलाई दिनुपर्छ, एउटा प्रार्थनाको सहयोगी मेरो मिनिस्ट्रीलाई बुझ्ने एउटा सहयोगी तपाईँले मलाई दिनुपर्छ भनिकन मैले प्रार्थना गर्थेँ अनि उसले त्यसरी प्रार्थना गरेको कारणले परमेश्वरले जोडाइदिनु भयो, धन्यवाद छ, नो प्रब्लम कन्टिन्यू भन्नुहुँदैछ हाम्रो जियो खुलुङ राई दादा हुनुहुन्छ सिलगढीमा, दादाले कन्टिन्यू भन्नुहुँदैछ, धन्यवाद, हामी कन्टिन्यू गर्दैछौँ। अघि धेरैजना तपाईँ जोडिराख्नु भएको थियो, यसरी नै टेक्निकल कोही बेला फल्टहरू हुन्छ है, तपाईँहरू मलेसियाबाट पनि जोडिराख्नु भएको छ, धन्यवाद, हामीले हाम्रो सेयरिङ गर्दै थियौँ। अब यो हाम्रो जीवनको नि अब त्यसलाई तितो अनुभव भनौँ कि मिठो अनुभव भनौँ, हाम्रो जीवनको एउटा अनुभव चाहिँ एकदमै बिटर अनुभवबाट भएर हामी गएको छौँ है, एकदमै बिटर एक्सपिरियन्स अनि त्यस्तो अनुभव चाहिँ सायद कसैले पनि फेस नगरोस् जस्तो मलाई लाग्छ अनि त्यो अनुभव चाहिँ कस्तो थियो भन्दाखेरि धेरै आँसुको दिनहरू, धेरै हृदय एकदमै हृदय दुख्ने दिनहरू, मन दुख्ने दिनहरू अनि हृदयमा चोट लाग्ने दिनहरू अनि त्यो दिनहरू पनि हामीले अनुभव गर्यौँ हाम्रो जीवनमा, तर त्यस्तो दिनबाट पनि परमेश्वरले हामीलाई उठाउनु भयो है। एउटा त्यस्तो पनि तपाईँको अगाडि हामी राख्न चाहन्छौँ, एउटा स्थिति यस्तो थियो जुन स्थितिमा सायद मैले मेरो श्रीमतीलाई अब गुमाउने रहेछु भन्ने स्थिति पनि आयो, मेरो श्रीमती एकदमै सिकिस्त अवस्थामा पुगेको थियो अनि मैले परमेश्वरसँग धेरै रोएको दिन थियो त्यति बेला अनि त्यति बेला सायद मैले सोच्थेँ अब मेरो श्रीमतीलाई मैले गुमाउने रहेछु, किनभने मेरो श्रीमतीलाई म अति नै माया गर्छु अनि हाम्रो माया चाहिँ कस्तो छ भन्दाखेरि एउटा गर्लफ्रेन्ड र बोयफ्रेन्डले गर्ने माया जस्तो छ, उसले पनि मलाई यति साह्रो मरिहत्ते माया गर्छ अनि म पनि धेरै माया गर्छु, तपाईँले जतिजना श्रीमान श्रीमती हेरिराख्नु भएको छ सायद तपाईँले आफ्नो श्रीमतीलाई धेरै माया गर्नुहुन्छ, तपाईँले आफ्नो श्रीमानलाई धेरै माया गर्नुहुन्छ अनि हामी पनि त्यस्तै भन्छ नि परिवारको जोडी जस्तै भन्ने एउटा गीतहरूले भन्छ नि अनि त्यस्तै जोडी हामी महसुस, हामी चाहिँ के भन्छौँ भन्दाखेरि हाम्रो हरेक हार्टबिट पनि एउटै छ जस्तो हामीलाई लाग्छ,
हाम्रो हार्ट बिट पनि एउटै छ, किन भन्दा उसले मेरो हृदयलाई बुझ्छ, म उसको हृदयलाई बुझ्छु। अनि स्थिति यस्तो थियो, जुन स्थिति सायद त्यो स्थिति म कतिवटा म सोच्न पनि म सक्दिनँ, त्यो स्थितिबाट पनि भएर गुज्यो। मेरो श्रीमती अति नै सिकिस्त अवस्थामा पुगेको थियो, लास्ट स्टेजमा पुगेको थियो, अनि लास्ट स्टेजबाट पनि प्रभुले फर्काइ ल्याउनु भयो। अनि त्यो स्टेज चाहिँ कस्तो थियो भन्ने कुराहरू मेरो श्रीमतीले तपाईँको अगाडि राख्नु हुनेछ, अनि परमेश्वरले कसरी विजय दिनुभयो भन्ने उहाँले राखेपछि म फेरि तपाईँहरूसँग केही बातचित गर्नेछु। हुन्छ, फेरि पनि मेरो श्रीमानलाई फेरि पनि थ्याङ्क यू भन्न चाहन्छु। हामीले अघि यहाँनिर हेर्दै थियौँ लाइभमा, धेरै हामीसँग जुडिराख्नु भएको थियो, झन्डै 97 हो, मोर देन 97 चाहिँ जुडिसक्नु भएको थियो, तर बिचमा अलिकति यो अलिकति टेक्निकल है प्रब्लम भएको कारणले गर्दा अहिले हामीसँग 31 चाहिँ जुडिराख्नु भएको छ। बट स्टिल परमेश्वरलाई नै महिमा भएको होस्। अनि विशेष गरेर मेरो श्रीमानले अहिले भनिराख्नु भएको थियो, पास्टर बाउले भनिराख्नु भएको थियो, साँच्चै नै हाम्रो जीवनमा कतिवटा होइन मिठो पलहरू हुन्छ भने तितो पलहरू पनि हुन्छ। अनि तर अब तितो पलमा जानुभन्दा अलिकति अगाडि विवाहपछि चाहिँ त्यसको एक वर्ष बादमा चाहिँ परमेश्वरले सुन्दर छोरी हाम्रो मेरो कोखमा दिनुभयो, जसको नाम हामीले जोइलिन राख्यौँ। अनि हामी धेरै छोरी जन्मेपछि धेरै वान आफ्टर अनदर ब्लेसिङ्सहरू हामीले अनुभव गर्न सक्यौँ। अनि छोरी हुर्किँदा गयो, उसको लागि पनि धेरै प्रभुको आशिषहरू छ, उसको लागि पनि त्यो म हामी कुनै दिन हामी फेरि त्यो सेयरिङ गर्नेछौँ हाम्रो छोरीको विषयहरू लिएर। भने चाहिँ परमेश्वरलाई नै महिमा होस्। अनि साँच्ची नै हाम्रो छोरी अब जन्मिसकेपछि 9 वर्ष पुगेपछि हामीलाई फेरि पनि सेकेन्ड बेबीको हामीलाई उयो चाहना भयो। अनि हामीले धेरै प्रार्थना गरिरहेको थियौँ, 9 वर्षसम्म चाहिँ हामीले छोरा मागिरहेको थियौँ प्रभुसँग। अनि साँच्चै नै त्यो हामी धेरै डक्टरसँग पनि हामीले कन्ट्याक्टमा गयौँ, हामी कन्सल्ट गऱ्यौँ, तर अल इन भेन भनेको जस्तै। अनि साँच्ची नै प्रोफेसी एकजना प्रभुको महान दासद्वारा प्रोफेसी भयो मेरो लागि, मेरो श्रीमानको लागि। अब परमेश्वरले चाहिँ तपाईँहरूको प्रार्थना सुन्नुभएको छ, र मलाई उहाँ सर चाहिँ लेप्चा हुनुहुन्थ्यो, नियम भनेर चाहिँ उहाँले मलाई नाम चाहिँ, अनि उहाँद्वारा प्रोफेसी भयो है। उहाँले भनिराख्नु भएको थियो अब बुहारीको जीवनमा चाहिँ प्रभुले एउटा सुन्दर बालक छोरा दिइराख्नु भएको छ, यसलाई रिसिभ गर्नुपर्छ भनेर भन्नुभयो। अनि त्यति बेलासम्म अतनपत भनेको जस्तै केही पनि थाहा थिएन, तर जस्तै प्रोफेसी भएको राइट आफ्टर 3 मन्थ्स है, जस्तै हामी डक्टरकोमा जान्छौँ अनि रिजल्ट राम्रो हामीले भेटायौँ त्यति बेला, अनि प्रभुले जुन कुरा भन्नुभएको त्यसलाई हामीले एकदमै त्यो प्रोफेसीलाई हामीले लियौँ, अनि प्रभुलाई धन्यवाद दियौँ, प्रार्थना पनि गऱ्यौँ। अनि साँच्ची नै दिन बित्दै गयो, हामी धेरै खुसीको लहरहरू है प्रभुले हामीलाई छोरा दिनु लाग्नु भएको छ, हामी धेरै खुसी भयौँ। अनि साँच्ची नै त्यो दिन आयो, अनि हामी म एकदमै खुसी छौँ, हाम्रो परिवारहरू खुसी छौँ। अनि हस्पिटल गयौँ है, अनि टाइम पनि क्रस भयो, तर मलाई पनि लेबर पेन थियो, मलाई पटक्कै भएन। अनि राम्रोसँगले म मणिपाल हस्पिटल, पहिला सिङताम डिस्ट्रिक्ट हस्पिटलमा एडमिट भयो, तर त्यसमा 2 रात जस्तो बस्दा पनि केही भएन। अनि हामीलाई हामीले रेफर माग्यौँ हाम्रो फ्यामिलीद्वारा है, हाम्रोमा दिदीहरू हुनुहुन्छ, प्रभुको सेवकायमा हुनुहुन्छ ममता स्याङदन, अनि दिदी विनिता राई, अनि उहाँहरू सम्पूर्ण परिवारहरू, अनि मेरो यहाँ सासु आमा, हामी सबैजना त्यहाँ सरसल्लाह गरेर है, अनि हामी त्यस्तो प्रकारले हामी गऱ्यौँ त्यहाँनिर। अनि मणिपालमा जब अब सी सेक्सन गर्नुपर्ने स्थितिहरू भयो, अनि जब सी सेक्सनहरू भयो, अनि मैले प्रभुसँग भने, प्रभु मैले कहिले पनि यस्तो फेस भले गरेको छुइनँ मेरो लाइफमा, तर पनि तपाईँ मेरो साथमा हुनुहुन्छ, आइएम रेडी टु गो थ्रु दिस भनेर मैले प्रभुसँग मैले भन्दै थिएँ, जस्तो मलाई ओटीमा हाल्यो, अनि अपरेसन पनि सी सेक्सन पनि अब सफल नै भयो है। साँच्चै नै यस्तो हेरेँ, साँच्ची नै सुन्दर छोराको जन्म भयो। मैले प्रभुलाई मेरो मनमनमै मैले प्रभुलाई धन्यवाद दिएँ, अनि तर मलाई थाहा छैन के कुराले मलाई पर्खिरहेको छ भनेर मेरो जीवनमा। अनि जस्तै त्यहाँबाट मलाई निकाल्यो है सी सेक्सन भएर सुन्दर बालक, उसको नाम हामीले जोइस राखेको छौँ। अनि साँच्चै नै त्यसको बादमा प्रभुलाई धन्यवाद दिएँ, हामी धेरै खुसी थियौँ। तर राइट आफ्टर 24 आवर्स त्यसको बादमा चाहिँ 24 घन्टाको बादमा चाहिँ मलाई अचानक मलाई प्रब्लम भयो, अनि त्यो प्रब्लम भएपछि मेरो जीवनमा लाइफ थ्रेटनिङको कुराहरू भयो। अनि म लामो म तपाईँहरूसँग म सेयरिङ गर्न चाहन्न, अलिकति छोटकरीमा म भन्न चाहन्छु। अनि साँच्ची नै मलाई म
मलाई सास फेर्न मलाई गाह्रो परिरहेको थियो अनि के भइरहेको छ मलाई थाहै छैन अब मेरो जीवनमा के भइरहेको छ है मलाई एकदमै कठिन परिरहेको थियो मलाई सास फेर्न सकिरहेको थिएन अनि मलाई अचानक त्यहाँबाट मलाई मलाई सिफ्ट गर्यो एमआइसियुमा मणिपालमा मलाई सिफ्ट गर्यो त्यहाँ मलाई अक्सिजनमा मलाई राख्यो अनि धेरै मैले कठिनाइको सामनाहरू गर्नु पर्यो धेरै दिनसम्म अनि मलाई मैले डेथलाई मैले एक्सपिरियन्स मैले गरेको छु अनि मैले प्रभुसँग यही भन्दै थिएँ प्रभु अब म मर्न चाहन्न तपाईँबाट नै प्रोफेसी भएको तपाईँले मलाई दिनुभएको छोराको तपाईँले प्रोफेसी गर्नुभएको अनि तपाईँ चाहिँ साँचो परमेश्वर हुनुहुन्छ यु कान डु दिस टु मी मैले तपाईँलाई भरोसा गर्छु प्रभु मैले मेरो प्रभु येशूलाई मैले यही कुरा मैले भनिरहेको थिएँ प्रभु आई डु नट वन्ट टु डाई म मर्न चाहदिनँ यदि यदि म अहिले मऱ्यो भने चाहिँ यो सुन्दर बालक जो तपाईँले मेरो गर्भमा दिनुभयो अहिले जन्मेको छ यसको लागि चाहिँ नाइन्साफी हुन्छ त्यसको लागि चाहिँ आमा चाहिन्छ अनि मैले प्रभुसँग रुँदै मैले भने मेरो मन मेरो भित्र हृदयबाट म रोएर मैले प्रार्थना गरिरहेको थियो म बोल्न सकिरहेको थिइनँ तर मेरो मन चाहिँ प्रभुसँग बातहरू गरिरहेको थियो अनि मैले मेरो श्रीमानलाई मैले सम्झेँ मेरो छोरी 9 वर्षको छोरीलाई मैले सम्झेँ अनि भर्खर जन्मेको नानीको त मलाई नक्सा पनि याद थिएन है अनि म आफै म बिस्तारै म डिप डाउन कहाँ पुगेँ अनि म आफै मैले देख्दै थिएँ मेरो आँखामा म 5 महिनाको छोरी सङ्गीता है त्यहाँदेखिको बढ किनेर मेरो आप्पाले अम्ला पक्रेर मलाई डोडाउँदै गयो थुप्रो यस्तो मलाई मेमोरी फ्ल्यास ब्याक हुँदै गयो है अनि म त्यतिकै म गइहालेँ अनि मैले चाहिँ भने तर पनि मैले भित्रको जुन चाहिँ विल पावर हुन्छ नि मानिसहरूको है त्यो विल पावरलाई मैले गिभ अप गर्नै मैले चाहेन किनभने देयर इज माई लभिङ हस्बेन्ड है मेरो माया मलाई अति नै माया गर्ने मेरो श्रीमान हुनुहुन्छ म उसको लागि म जिउनुपर्छ मेरो छोरी छ स्विट छोरी छ उसको लागि म जिउनुपर्छ अनि मेरो छोरा भर्खरै जन्मेको इन्फ्यान्ट उसको लागि म जिउनुपर्छ अनि मलाई तपाईँले लिनुहुन्न मलाई तपाईँले लानु सक्नुहुन्न भनेर मैले भित्रभित्र प्रार्थना गर्दा गर्दा म अब छैन अनि धेरैले मेरो लागि प्रार्थनाहरू गरे मेरो मण्डली मेरो आमा आप्पाहरूले मेरो परिवारहरूले मेरो श्रीमान जसको एकदमै अब के भन्नु म्याड इन लभ भने जस्तै उहाँ धेरै प्रार्थनाहरू गर्नुभयो मेरो सासु ससुराहरू मेरो जयगाउँको मेरो मण्डलीहरू मेरो सिङतामको अहिले मेरो हेडक्वार्टर चेयर्स है सिलो चेयर्सको सिङतामको पास्टर न्यान्टीहरू अनि धेरै लिडर्स आउँदै मलाई भिजिट दिएर मलाई मेरोलाई धेरै प्रार्थनाहरू गरिरहेको थियो अनि म भने चाहिँ मेरो जीवनदेखिको म गुड बाई गर्न लागिरहेको थिएँ तर मैले प्रभुसँग भनिरहेको थिएँ तर भन्दा मलाई के थाहा सब अन्धकार भयो सब सन्नाटा भयो अनि त्यसको बादमा म कहाँ पुगेँ अनि मलाई शान्त वातावरण सबै कुरा शान्ति मलाई महसुस भइरहेको थियो अनि साँच्ची नै मैले एउटा व्यक्तिको उपस्थिति देखेँ अनि जति पनि तपाईँहरू लाइनमा जोडिराख्नु भएको छ मैले त्यति बेला चाहिँ सुनसान अवस्थामा मैले एउटा व्यक्तिको मैले उपस्थिति मैले थाहा गरेँ त्यहाँनिर मैले देखेँ मैले हेरिरहेको छु तर म चाहिँ रहेको थिइनँ तर मैले हेर्दै थिएँ मेरो अगाडि एउटा व्यक्तिको त्यहाँनिर उपस्थिति मैले भेटेँ त्यो व्यक्तिलाई जब मैले देखेँ भने चाहिँ मेरो भित्रको मेरो इनर स्पिरिट रिभाइभ हुँदै गयो भित्र इनर हिलिङ हुँदै गएको मैले अनुभव गरेँ अनि त्यति बेला मैले देखेँ त्यो व्यक्ति चाहिँ को हो भन्दा चाहिँ त्यो व्यक्ति चाहिँ मेरो प्रभु हुनुहुन्थ्यो जसलाई म जससँग म डराउँछु जसलाई म माया गर्छु त्यति बेला परमेश्वरको प्रेम मेरो जीवनमा अनि मैले जब त्यो कुरा देख्दैपछि मैले यस तपाईँलाई मैले देखेँ प्रभु द्याट मिन्स मेरो परिवारहरूले गरेको मेरो लोग्नेले गरेको मेरो मण्डलीहरूले गरेको प्रार्थना अनि मैले गरेको प्रार्थना चाहिँ सुनै भएको छ अब मलाई भित्रको विश्वास जाग्दै आयो आमेन भित्रको विश्वास जाग्दै आयो अब म मर्ने छुइनँ जस्तो म जब म त्यसो त मलाई म मेरो आँखाबाट तातो आँसुहरू बगिरहेको थियो मेरो दुईवटा आँखाबाट अनि मेरो वरिपरि धेरै डक्टर्सहरू नर्सहरू हरियो लुगामा उनीहरू बसेर मेरो नामलाई काटिरहेको थियो सङ्गीता तपाईँलाई केही हुँदैन ओके एभ्रिथिङ इज अल राइट भनेर त्यहाँदेखिको थुप्रो आवाजहरू मेरो वरिपरि मेरो बेडको वरिपरि मैले डक्टर्सहरूलाई देख्यो त्यति बेला मैले सम्झेँ म जीवनमा म फर्केँ अनि त्यस्तो स्थितिहरू भयो अनि के भइरहेछ मलाई थाहा छैन अनि यो मेरो जीवनमा चाहिँ यति साह्रो लाइफ थ्रेटनिङ कुरा मैले कहिले पनि अनुभव नगरेको कुरा त्यो हुन गयो तर मैले परमेश्वरमा भरोसा राखेँ अनि प्रार्थनाको उत्तरमा म यसरी फर्केँ तर बादमा थाहा छ हामीले चाहिँ परमेश्वरको प्रेमलाई कति बेला हामीले बुझ्न सक्छौँ जब हाम्रो बलमा हुँदैन हाम्रो बुद्धिमा हुँदैन अनि त्यति बेला जब प्रभुले तपाईँको जीवनमा कार्य गर्नुहुन्छ नि प्रिय है जति पनि तपाईँहरू अहिले हामीसँग जोडिराख्नु भएको छ साँच्चै नै प्रभुले प्रभुको प्रेमलाई त्यति बेला हामीले बुझ्न सक्दछौँ अनि जसै मेरो ट्रिटमेन्टमा चले म जब म त्यहाँबाट म फर्किएँ अनि फर्केर जब म घर
फर्किँदै थिएँ. मलाई थाहा छ गान्तोकबाट म फर्केर आउँदा बाटोमा देख्दै गरेको पेट्रोल पम्प जाँदाखेरि मैले देखेको जुन जुन दृश्यहरू, त्यो रुखहरू, त्यो पेट्रोल पम्पहरू जब म देख्दै गएँ, मैले प्रभुलाई महिमा दिँदै आएँ. प्रभु धन्यवाद, थ्याङ्क यू लोर्ड फर गिभिङ मी न्यू लाइफ भनेर मैले यति साह्रो प्रभुसँग मैले भन्दै आएँ. अनि घरमा आएर मलाई ससुर बाबाले मलाई वेलकम भनेर बिचरा है माता तलामा बसिराख्नु भएको रहेछ. अनि मलाई धेरै म खुसी लाग्यो. अनि मैले जीवन पाएँ. अनि त्यसको बादमा लाइफ सजिलो भएन. अनि अब मेरो अब के हो अब फेरि अरू के प्रोसिजरहरू होइन प्रोसेसहरू हेर्नुपर्ने के गर्नुपर्ने कुराहरू थियो. अनि बादमा जब मेरो इकोहरू गऱ्यो अनि थुप्रो अब टेस्टहरू गर्यो अनि त्यति बेला जब इको गर्दै थियो त्यति बेला रिपोर्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो डक्टरले मलाई भनिराख्नु भएको थियो, कार्डियोलोजिस्टले मलाई भनिराख्नु भएको थियो, बहिनी तपाईँ कसरी सर्भाइभ गर्नुभयो, तपाईँको त त्यति बेला त हार्ट फेलर भएको रहेछ भनेर. अनि त्यति बेला म धुरु रोएँ. डक्टरले भनेको कुरा मेरो कानमा परिरहेको छ अनि मेरो आँखाबाट चाहिँ भने आँसु थामेको छैन. मैले डक्टरलाई हेरेको पनि छुइनँ. म उता फर्केर इको गर्दै मेरो हार्टको मेरो पोजिसनहरू हेरिराख्नु भएको थियो. तपाईँको हार्ट फेलर भएको मान्छे हतपत्ता बाँच्दैन भने त्यति बेला मैले प्रभुलाई नै सम्झेँ. प्रभु तपाईँले मलाई कति धेरै माया गर्नुभएको रहेछ, यो सङ्गीतालाई धेरै माया गर्ने चाहिँ तपाईँ यसु नै हुनुहुँदो रहेछ भने मलाई भित्रबाट भयो. म यति साह्रो म रुइरहेको थिएँ अनि प्रभुले चाहिँ त्यो कुरा जीवन मलाई है दिनुभयो. अनि डक्टरले भने अब तपाईँको सर्जरी गरिहाल्नुपर्छ, हार्टको सर्जरी गरिहाल्नुपर्छ. अनि यो कुराले हामी धेरै चिन्तित भयौँ. हामी दम्पति धेरै चिन्तित भयौँ. तर पनि हामी प्रभुमा राख्यौँ, प्रार्थना गऱ्यौँ, प्रभु यो कुरा चाहिँ हुनुहुँदैन, अब तपाईँले हामीलाई मलाई जीवन दिनुभएको छ, अब फेरि वाइ दिस सर्जरी, म यो सर्जरी म लिन सक्थिनँ प्रभु. मैले प्रार्थना गरेँ प्रभुसँग, मेरो परिवारहरूले गरेँ, धेरै मण्डलीले गरेँ. अनि साँच्चै नै प्रार्थनाको उत्तरमा डक्टरले भनिरहेको थियो अब सबै डकुमेन्ट्स रेडी गर्नुपर्छ. अनि सबै मेरो आमाजी हुनुहुन्छ ममता स्याक्दान, अनि उहाँहरूसँग मिलेर सबै डकुमेन्ट्स कलेक्सन गर्ने कुराहरू म यति फाइल बनाएर फेरि डक्टरकोमा जानुपर्ने स्थितिहरूमा आयो गयो. तर फेरि मेरो रिपोर्टहरू हेऱ्यो अनि अहिले हुँदैन, एक वर्ष बादमा गर्नुपर्छ भन्यो. फेरि एक वर्ष बादमा गयौँ अनि होइन यस्तो प्रकारले हो भने चाहिँ दुई वर्ष या त तिन वर्ष बादमा गर्नुपर्छ. अनि के थियो त्यो पिरियडलाई प्रब्लम तन्काउँदै थियो, त्यो 2009 कुरा हो. अनि अहिले 2020 हामीहरू छौँ. मेरो जीवन परमेश्वरले यस्तो प्रकारले राखिदिनु भएको छ अनि म हुनै परमेश्वरलाई म धन्यवाद दिन्छु. अनि अहिलेसम्म मलाई लाइफ टाइम दबाई खानुपर्छ भनेर मलाई भनिराख्नु भएको थियो भने चाहिँ यी दिनहरूमा चाहिँ मेरो दबाई जम्मै काटिदिनु भएको छ डक्टरले. अनि तर मैले भन्छु म सानो भयो भने म खान्छु भने मलाई सानो दबाई चाहिँ मलाई दिनुभएको छ अनि त्यो चाहिँ मलाई एलाउ गर्नुभएको छ है. अनि साँच्चै नै इच एन्ड एभ्री मोमेन्टमा चाहिँ प्रभुको अनुग्रह, प्रभुको कृपालाई चाहिँ हामीले सम्झिनुपर्ने कुराहरू पनि छ. अनि यो चाहिँ मेरो जीवन सबैभन्दा डरलाग्दो लाइफ थ्रेटनिङ है, जसले चाहिँ मेरो मलाई मलाई माया गर्ने मेरो मायालु मेरो श्रीमानबाट म जानुपर्ने कुराहरू छोडेर मेरो छोरीलाई, मेरो छोरालाई, मेरो प्रिय मेरो परिवारहरूलाई त्यो धेरै कठिन थियो. तर परमेश्वरले मलाई फर्काउनु भयो अनि परमेश्वरले मेरो जीवनमा गर्नुभएको मेरो यो लाइफ थ्रेटनिङ यो कुराहरू है अझै भने पनि धेरै लाग्छ. तर मलाई एउटै कुराले मलाई प्रेरणा दियो, मेरो श्रीमानको प्रार्थना, मेरो परिवारको प्रार्थना. अनि अरू भन्दा सबैभन्दा मुख्य कुरो चाहिँ मैले जुन चाहिँ दर्शन देखेँ हस्पिटलमा, त्यो देखेपछि मेरो म भित्रको मेरो इन स्पिरिट चाहिँ रिभाइभ भयो अनि म फर्किन सकेँ. अनि कुनै परमेश्वरलाई नै म धन्यवाद दिन्छु. अनि तपाईँहरूलाई म यही कुराले उत्साह दिन चाहन्छु कि जहिले पनि हाम्रो जीवनमा सधैँ नै आरामै आराम हुँदैन, सबै कुरा के भन्छ सन्चै हुँदैन. हामीले थुप्रो वचनमा भनेको जस्तै अँधेरो घाँटीमा हिँड्नु परे तापनि भन्ने कुराहरू छ है. तर परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ. यो त गड इज विथ अस, हु क्यान बी अगेन्स्ट अफ अस भनेर वचनले पनि हामीलाई धेरै सन्तावना दिने, इन्करेज गर्ने कुराहरू छ. अनि आज यो तपाईँहरूको बिचमा मैले बोलिरहेको छु, यो सबै प्रभुको अनुग्रह मेरो जीवनमा भएको कारणले गर्दा आजको दिन यस टिल डेटसम्म चाहिँ प्रभुले मलाई अनुग्रह गरिराख्नु भएको छ. अनि यसरी मेरो श्रीमानसँग अनि उहाँ पास्टर हुनुहुन्छ सिङताम सिलो चर्चको, अनि उहाँ सँगसँगै है यसो प्रकारले मैले एउटा हेल्पिङ मिनिस्ट्री हामी ट्रेनिङहरू गर्दाखेरि चाहिँ श्रीमतीले चाहिँ हेल्पिङ मिनिस्ट्री गर्न सक्छ भन्ने कुरा, अनि यही कुरामा म उहाँलाई जोड दिन्छु. अनि प्रार्थना गर्न सक्छु, म वचनहरू बोल्न सक्छु, अनि आफ्नो परिवारलाई माया गर्न सक्छु. अनि यो मेरो लागि सबैभन्दा ठुलो ब्लेसिङ आशिषको कुरा मलाई अनुभव लाग्छ. चर्चमा कोहीचोटि म आमा दिदी बहिनीहरूलाई इन्करेज गर्ने गर्छु. प्रभुलाई धन्यवाद दिँदै फेरि पनि यो समय मेरो श्रीमान पास्टर आइजकज्यूलाई म दिन चाहन्छु. धन्यवाद सुन्नुभयो तपाईँले है. अनि अब हामी हाम्रो जीवन यात्राको कतिवटा कुराहरूको अन्ततिर हामी आउँदैछौँ. जोडिराख्नु भएको छ, धन्यवाद छ. अनि तपाईँले अहिले मेरो श्रीमतीबाट विस्तृत रूपमा तपाईँले सुन्नुभयो. त्यो समय मेरो निम्ति पनि एउटा च्यालेन्जेस थियो, एउटा चुनौती थियो.
मैले प्रभुको अगाडि एउटा चुनौतीपूर्ण प्रार्थना मैले गरेको थिएँ। तपाईँलाई थाहा छ मेरो श्रीमती हार्ट स्ट्रोक भएको हो त्यति बेला, अनि हार्ट स्ट्रोक हुँदाखेरि सायद रेयरली मात्र मान्छेहरू बाँच्छन्, अनि प्रायः प्रायः तपाईँको हार्ट स्ट्रोक हुँदाखेरि मान्छेले सास फेर्न सक्दैन, हार्ट स्ट्रोक भएपछि मान्छे मर्छ। अनि त्यति बेलाको स्थिति कस्तो थियो भन्दाखेरि मेरो श्रीमती अक्सिजनको भरमा बाँचिरहेको थियो त्यति बेला। उसलाई भेन्टिलेटर लाउनु मात्र बाँकी थियो, भेन्टिलेटर प्रयोग गर्नु मात्र बाँकी थियो। ऊ यसरी अक्सिजन मास्क लगाएर उसले स्ट्रोक 4-5 दिन त ऊ अक्सिजन मास्क लगाएर नै बसेको थियो। उसलाई ब्रिदिङ एकदमै प्रब्लम भएको थियो, एकदमै साह्रो भएको थियो। 1 week जस्तो अक्सिजन मास्क लगाएर बसेको थियो। अनि त्यो स्थिति त्यो दिन म सम्झिन्छु, अनि मैले आज चुनौतीपूर्ण प्रार्थना मैले प्रभुको अगाडि राखेँ। अनि त्यति बेला मेरो श्रीमतीको अगाडि जाने आँट पनि मलाई थिएन। ऊ एकदमै आइसियु रुममा छ, तपाईँलाई थाहा छ आइसियु रुमको दृश्य कस्तो हुन्छ, टिट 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 बत्ती त्यो लाइटहरू बल्दै गरेको हुन्छ, टिट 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 गर्ने साउन्डहरू आउँदै गरेको हुन्छ, कतिजनाले त्यहाँनिर आफ्नो प्राण त्यागिरहेको दृश्यहरू हामी देख्छौँ आइसियु रुममा। अनि त्यति बेला टाट टाट र टुट टुट त्यहाँ बजिरहेको स्थिति, अनि मेरो श्रीमतीको छेउमा म जान्थेँ, मेरो श्रीमतीको अलिकति होस मात्र छ, आँखा हेरिरहेको छ, तर उसको भने अक्सिजन मास्क लगाइरहेको छ। मैले मनमनै प्रभुसँग प्रार्थना गर्थेँ, तपाईँले हामीलाई यही दिनको लागि तपाईँले गाँस्नु भएको हो परमेश्वर, यही दिनको लागि तपाईँले हामीलाई एउटै सम्बन्धमा पति पत्नीको रिलेसनमा तपाईँले जोड्नु भएको हो त, के यही दिनको लागि मात्र, के अब मेरो पत्नीले चाहिँ मलाई मेरो नानीलाई चाहिँ छोडेर जाने हो त भन्ने एउटा च्यालेन्जिङ प्रेयर मैले परमेश्वरको अगाडि राख्दै गरेको थिएँ त्यति बेला। अनि त्यो दृश्य मेरो अगाडि त्यो दृश्य आउँछ, अनि जसरी ऊ स्ट्रगल गर्थ्यो त्यो जीवन र मृत्युसँग ऊ लड्दै थियो, त्यति बेला मलाई कसो गरेर इसारा गरेर उसले मलाई बोलायो, अनि म छेउमा गएँ, अनि उसको अक्सिजन मास्कलाई उसले निकाल्यो, अनि जसरी अक्सिजन मास्कलाई निकालेर म उसको छेउमा उसले के भन्न चाहेको मैले कुरा सुन्दै थिएँ, अनि उसले भन्यो मलाई, त्यति बेला मेरो हृदय यति साह्रो दुखेको थियो, उसले मलाई के भन्यो भन्दा, पापा नानीहरूलाई राम्रो याद गर्नु है भनेर मलाई भन्यो, नानीहरूलाई तपाईँले राम्रो याद गर्नु है। अनि त्यति बेला मैले भने, तिमीलाई केही पनि हुँदैन, तिमीलाई केही पनि हुँदैन, म परमेश्वरसँग आई विल फाइट विथ गड, म परमेश्वरसँग म एकदमै च्यालेन्ज गर्न म तयार छु, तिमीलाई केही पनि हुँदैन, यु विल बी फाइन, तिमी यहाँबाट डिस्चार्ज भएर तिमी जान्छौ, तिमीलाई केही पनि हुँदैन, मैले उसलाई एस्योरेन्स दिएँ। अनि त्यति बेला एस्योरेन्स दिएर म जसै बाहिर निस्केँ, आइसियु रुमदेखि बाहिर निस्केँ, अनि म कुनामा गएँ, म कसैलाई पनि रुएर म देखाउन सक्दिनँ, अनि म कुनामा गएँ, अनि मैले प्रार्थना गरेँ, म धुरुधुरु प्रार्थना गरेँ, प्रभु परमेश्वर यदि म तपाईँको सेवका गर्न हो भने चाहिँ तपाईँले मेरो श्रीमतीलाई फर्काउनु पर्छ, यदि म तपाईँको सेवका गर्न हो भने तपाईँले मेरो श्रीमतीलाई बचाउनु पर्छ, यदि मेरो श्रीमतीलाई तपाईँले लानुभयो भने म त सेवका गर्न सक्दिनँ, आई वुड बी प्यारालाइज, म त प्यारालाइज हुन्छु, म सेवका गर्न सक्दिनँ, यो नानी दुईजना नानीलाई मैले कसरी हेर्ने, कसरी हेर्ने, म त स्याहार्न सक्दिनँ, मेरो श्रीमतीले कति माया गरेर मलाई मेरो नानीहरूलाई कति माया गरेर राखेको छ, दुईजना नानीलाई म स्याहार्न सक्दिनँ, एक्लो म सायद हेर्न सक्दिनँ, म सायद म सेवकाई पनि म गर्न सक्दिनँ होला प्रभु, परमेश्वर तपाईँले मेरो प्रार्थना सुन्नुहोस्, यदि मैले सुचारू रूपमा तपाईँको सेवकाई गर्नु हो भने मेरो श्रीमतीलाई तपाईँले फर्काउनुपर्छ, मेरो श्रीमतीलाई तपाईँले बचाउनुपर्छ। अनि जसरी मैले चुनौतीपूर्ण प्रार्थना गरेँ, किनभने यो जोडालाई परमेश्वरले जोड्नु भएको हो, कहिले पनि यो जोडालाई टुट्न दिन चाहनु हुँदैन, परमेश्वरले स्लोली स्लोली लिटल बाई लिटल परमेश्वरले चङ्गाइदिनु भयो। एक हप्तासम्म ऊ अक्सिजन मास्कमा बस्यो भने त्यहाँदेखि परमेश्वरले हिलिङ गर्नुभयो, त्यहाँदेखि आइसियुमा अक्सिजन मास्कदेखि त्यहाँदेखि अक्सिजन मास्क नलाइकन ऊ बस्न थाल्यो, ऊ बात मार्न थाल्यो, बोल्न थाल्यो, अनि केही दिन बादमा आइसियुबाट जेनरल वार्डमा सिफ्ट भयो, अनि केही दिन बादमा जेनरल वार्डबाट डिस्चार्ज भएर कम्प्लिटली जाती भइकन घरमा हामीले लिएर आयौँ। हालेलुया हालेलुया, परमेश्वरको कार्य यस्तो छ प्रियहरू हो। अनि म भन्छु मेरो श्रीमती र मलाई परमेश्वरले जोड्नु भएको हो, श्रीमान श्रीमतीको रिलेसनमा नि जब परमेश्वर हाम्रो रिलेसनमा हाम्रो साथमा हुनुहुन्छ भने हाम्रो रिलेसनलाई केहीले पनि तोड्न सक्दैन, केहीले पनि तोड्न सक्दैन, हामी यति साह्रो घनिष्ठता परमेश्वरले दिनुभएको छ क्या है, कोही बेला हामी यस्तो छौँ कि कस्तो घनिष्ठता, म 6 वर्ष सायद तपाईँ श्रीमान श्रीमतीले हेरिराख्नु भएको छ, तपाईँलाई पनि थाहा छ, कोही बेला के हुन्छ भन्दा उसलाई भुँडी दुख्दैछ भने मलाई पनि दुख्छ, कोही बेला उसलाई अलिकति बिसन्चो टाउको दुख्दैछ भने मलाई पनि टाउको दुखिहाल्छ, यस्तो प्रकारको कतिवटा हामी एउटै फिल गर्छौँ क्या दुईजनालाई,
दुईवटा शरीर तर दुईवटा शरीरलाई एउटै आत्मा भनिकन हामी एउटै सोल है एउटै हृदय भनिकन हामी सोच्छौँ किनभने परमेश्वरले हामीलाई जोड्नु भएको हो। तपाईँलाई थाहा छ एउटा कुरो म तपाईँलाई गर्न चाहन्छु अन्तिम कुरोहरूमा आउँदैछु। पति पत्नीको मिठो सम्बन्धको नि एउटा मिठासपूर्ण कुरो के छ भने नि सायद तपाईँहरू कतिले याद गर्नु भएको छ तर मैले याद गरेको मैले एक्सपिरियन्स गरेको मेरो म्यारिड लाइफमा क्या पति पत्नीको मिठो सम्बन्धको पछाडि एउटा राज के छ भने नि तपाईँलाई थाहा छ जब परमेश्वरले नि हावालाई सृजना गर्नुभयो नि जब परमेश्वरले हावालाई सृजना गरेर नि आदमको छेउमा ल्याएर राखिदिनु भयो त्यति बेला आदम छक्क परेको छ हावालाई देखेर है मैले तपाईँलाई जेनेसिस 2:23 कुरा गर्दैछु उत्पत्ति 2:23 अनि जसै परमेश्वरले नि हावालाई बनाएर आदमको छेउमा राखिदिनु भयो आदम छक्क पऱ्यो अनि आदमले के भनेको छ भन्नुहोस् न अरे ऊ त मेरै हाडको हाड रहेछ मेरै मासुको मासु रहेछ भनेर आदमले भनेको छ ऊ त म जस्तै दुरुस्तै रहेछ। परमेश्वरले जोड्नु भएको जोडा तपाईँ र हामी जो पति पत्नी हामी छौँ नि हामी एउटै हाड एउटै जिउको परमेश्वरले बनाउनु भएको छ। अनि एउटा मिठो कुरो तपाईँलाई थाहा छ तपाईँलाई म बताउन चाहन्छु सायद तपाईँले पनि एक्सपिरियन्स गर्नुभएछ सानो मलाई थाहा छैन पति पत्नीलाई नि परमेश्वरले यति साह्रो घनिष्ठतामा राख्नुहुन्छ कि सायद बिहाभन्दा अगाडि हामी फाल्टो अनुहारको हुन्छौँ मेरो श्रीमतीको फाल्टै अनुहार थियो मेरो फाल्टै अनुहार थियो तर बिहा भएको बादमा नि म के गर्छु कि हामी के अनुभव गर्छौँ भन्दाखेरि हाम्रो अनुहार पनि एउटै भएको अनुभव गर्छौँ किनभने परमेश्वरले हेर्नुहोस् त तपाईँले मलाई र मेरो श्रीमतीलाई हेर्नुहोस् कतिले भन्छ तपाईँहरू त एउटै फ्यामिली हो क्या है दाजु बहिनी हो क्या भनेर हामीलाई भन्ने गर्छ। परमेश्वरले जब तपाईँ र मलाई जोड्नुहुन्छ नि हाम्रो अनुहार पनि एउटै मिल्दै गरेको हुन्छ। तपाईँहरू पति पत्नीहरू कतिजना मलाई हेरिराख्नु भएको छ नि यसो तपाईँले फर्केर आफ्नो पतिको अनुहारमा हेर्नुहोस् न अनि पति तपाईँले जति हस्बेन्डहरूले हेरिराख्नु भएको छ यसो तपाईँको वाइफको अनुहारमा हेर्नुहोस् त यदि तपाईँको वाइफ त्यहाँ छैन भने बादमा गएर हेर्नुहोस् त एउटै अनुहार तपाईँले देख्नुहुन्छ है एउटै दुरुस्त एउटै अनुहार देख्नुहुन्छ पति पत्नी दुरुस्त किन भन्दाखेरि परमेश्वरले गाँच्नु भएको सम्बन्ध हो परमेश्वरले गाँच्नु भएको सम्बन्ध अनि परमेश्वरलाई महिमा होस्। म अन्ततिर जाँदैछु सायद लामो भयो होला है म अन्ततिर जाँदैछु अनि मेरो मिनिस्ट्रीलाई फुल 100% सहयोग मेरो श्रीमतीले गर्छ मलाई गायन क्षेत्रमा परमेश्वरले प्रयोग गरिराख्नु भएको छ तर मेरो श्रीमती सी इज नट अ सिङ्गर ऊ गायिका होइन तर सी इज अ गुड लिसनर है परमेश्वरले यसरी हामीलाई जोड्नु भएको छ अनि जसै म गीतहरू कम्पोज गर्छु मेरो फर्स्ट अडियन्स चाहिँ मेरो श्रीमती हुन्छ अनि मैले मेरो श्रीमतीलाई गीत सुनाउँछु अनि उसले यस भनेर पास गरेपछि म त्यसलाई प्रड्युस गर्ने अथवा सिङ्गर्सहरूलाई दिने म कार्यहरू गर्छु अनि उसले धेरै प्रार्थना गर्छ जसै म गीत बनाउनु बस्दाखेरि मेरो लागि धेरै प्रार्थना गर्छ अनि असल गीतहरूको सृजना हुन्छ त्यो मेरो आफ्नै एबिलिटीले होइन असल गीतको सृजना चाहिँ मेरो जीवनमा कसरी आउँछ स्पोन्टेनियस परमेश्वरले गीत मलाई दिनुहुन्छ कोही बेला म 5 मिनटमा गीतहरू बनाउँदै गरेको हुन्छु त्यो मेरो ट्यालेन्टले होइन मेरो योग्यताले होइन जब म गीत बनाउनु बस्छु भने पछाडि मेरो श्रीमतीले मेरो लागि प्रार्थना गर्दै गरेको हुन्छ अनि असल गीतहरू परमेश्वरले दिनुहुन्छ अनि म फिल्मको लागि पनि धेरै गानाहरू बनाउने गर्छु एउटा सानो स्टोरी है धेरै गानाहरू बनाउने गर्छु एउटा पोखिएको प्रेम भन्ने फिल्म जो यो लकडाउनले गर्दा रिलिज हुन सकेको छैन केही दिन बादमा नान्सीबाट प्रड्युस भएको हाम्रो पुकार एल्डर पुकार यसको डिरेक्टर हुनुहुन्छ भने आमोस रन्पल यसको डाइरेक्टर हुनुहुन्छ त्यसको म्युजिक डाइरेक्टर चाहिँ म हुँ अनि त्यहाँनिर मैले एउटा लभ सङ मैले कम्पोज गरेको थिएँ गस्पल फिल्म हो लभ सङ त्यहाँनिर मैले कम्पोज गरेको थिएँ है यो गस्पल फिल्म अनि लभ सङ यति साह्रो राम्रो भयो हाम्रो एलबी भाइले गीत गाएको छ अनि त्यो लभ सङ यति साह्रो मन परायो अनि युट्युबतिर त्यो गीत गानाहरू मैले त्यहाँनिर युट्युबतिर हालेको छ अनि त्यसको के त्यसको बोली चाहिँ के छ भन्दाखेरि तिम्रो मुस्कानमा झुम्न मन लाग्यो वर्षाको थोपासँगै हाँस्न मन लाग्यो लुकी छिपी खेले जस्तो हावाले बादलसँग तिमीसँग जिस्किने साह्रै मन लाग्यो अनि जसै यो गीतको विमोचन हुँदै थियो यो गानाको मात्रै विमोचन हुँदै थियो त्यति बेला मलाई प्रश्न गऱ्यो तपाईँले यति साह्रो यो लभ सङ तपाईँलाई कहाँबाट आयो है तपाईँले कहाँबाट प्रेरणा पाउनुभयो यति दामी लभ सङ तपाईँले बनाउनु भएको छ अनि मैले भने मेरो सोर्स र मेरो पत्नी हो किन भन्दा उसलाई म धेरै माया गर्छु अनि त्यो गीत बनाउँदै गर्दा मेरो श्रीमतीलाई दुरुस्तै सोचेर नै मैले बनाएको अनि यो गीत यसरी छ सुन्नुहोस् है त एलबी भाइले गीत गाएको छ तिम्रो मुस्कानमा झुम्न मन लाग्यो वर्षाको थोपासँग हाँस्न मन लाग्यो लुकी छिपी खेले जस्तो हावाले बादलसँग तिमीसँग जिस्किने साह्रै मन लाग्यो
तिमीसँग जिस्किने साह्रै मन लाग्यो तिम्रो मुस्कानमा झुम्न मन लाग्यो। यो गीत मैले त बनाएको थिएँ अनि मलाई सोध्दै थियो यसको सोर्स चाहिँ कहाँ भन्दा मैले भने सोर्स चाहिँ माथि हो है, प्रेरणा चाहिँ मलाई मेरो श्रीमती हो किनभने मेरो श्रीमतीलाई म एज अ गर्लफ्रेन्ड जस्तै अहिले पनि माया गर्छु अनि यो माया चाहिँ मलाई लाग्छ हामी बुढेसकालसम्म यो माया त्यति नै अझै बेसी माया बसेको जस्तो मलाई लाग्छ। हुन त मैले तपाईँलाई सुनाएको होइन है, एकदमै मलाई म आई जस्ट लभ माई वाइफ भेरी मच। अनि तपाईँहरू मलाई थाहा छ तपाईँले आफ्नो पत्नीलाई आफ्नो पतिलाई धेरै माया गर्नुहुन्छ है, किप सपोर्टिङ यर हस्बेन्ड है, किप सपोर्टिङ यर हस्बेन्ड, किप सपोर्टिङ यर वाइफ है। हामी जब एकादोस्रो एक भएर हामी कार्य गर्छौँ भने नि परमेश्वरले ठुलो आशिष दिनुहुन्छ। तपाईँले एउटा कुरो भनौँ, आशिषले कहिले पनि पैसा रुपियाँ किन्न सकिँदैन, तर के अरे पैसा रुपियाँले कहिले पनि आशिष, माफ गर्नुहोस्, पैसा रुपियाँले कहिले पनि आशिष किन्न सकिँदैन, तर यदि तपाईँ र मेरो जीवनमा तपाईँ र मेरो दाम्पत्य जीवनमा परमेश्वरको आशिष छ भने पैसाले त्यसै पनि हामीलाई पछ्याउँदै जान्छ। अनि यो ठुलो मिराकल मेरो जीवनमा मैले अनुभव गरेको छु अनि उनी परमेश्वरलाई धन्यवाद होस् यसरी तपाईँहरूसँग प्रत्यक्ष रूपमा हामीले बातहरू मार्न सक्यौँ है। धेरैजना हामीसँग जोडिराख्नु भएको छ अघि पनि पार्ट वान भनौँ किनभने बिचमा यो कतिवटा उयो भयो है, हाम्रो एडमिनज्यूले अब यसलाई कसो गरेर मिलाएर तपाईँले यसलाई अपलोड तपाईँले गरिदिनुहोस् है। हाम्रो मोजे सुन्यासी भाइलाई धन्यवाद दिन चाहन्छु, जति मेरो आदरणीय दादाहरू जोडिराख्नु भएको छ, आदरणीय दिदी बहिनीहरू जोडिराख्नु भएको छ, आदरणीय गुरुबाहरू जोडिराख्नु भएको छ है, हाम्रो ध्रुव शिष्य गुरुबा पनि यहाँ जोडिराख्नु भएको थियो अघि, अहिले पनि हुनुहुन्छ है, रविन्दा हुनुहुन्छ, धेरै धेरैजना तपाईँको नाम लिइरहन सकेको छुइनँ मैले, म बादमा तपाईँहरूलाई टेक्स्ट गर्नेछु, रिप्लाई गर्नेछु। अनि हाम्रो लागि विशेष तपाईँले प्रार्थनामा याद गरिदिनुहोस् है, हामी अझै पनि पति पत्नी मिलेर धेरै कार्य गर्न हामीले चाहिरहेका छौँ, धेरै मिनिस्ट्रीहरूबाट सेवकाईबाट साङ्गीतिक क्षेत्रहरूबाट हामी परमेश्वरको काम गर्न चाहन्छौँ एज लङ एज वी लिभ है, एज लङ एज वी लिभ, किन भन्दा हामीले नि एउटा वाचा गरेका छौँ जबसम्म मृत्युले हामीलाई अलग गर्दैन तबसम्म हामी एकादोस्रोलाई माया गरिरहनेछौँ भन्ने वाचा परमेश्वरको अगाडि हामीले राखेका छौँ। अनि यो माया हाम्रो अझै महसुस गर्छौँ, 20 वर्ष त के छिटो बितेछ बितेछ है, हाम्रो विवाह भएको 20 वर्ष भयो अनि 25 वर्षको सायद सिल्भर जुबली होइन, 25 वर्षको सिल्भर जुबलीलाई सायद तपाईँहरू सबैलाई निमन्त्रणा त गर्ने नै छ अवश्य नै, अनि यति छिटो यो 20 वर्ष बितेछ अनि यो कार्यक्रम पनि फेरि जीवनको यात्रा भयो है, जीवनको यात्रा। तपाईँलाई थाहा छ यात्रा गर्दै गर्दाखेरि एक्लै गरेको यात्रा भन्दा साथीसँग गरेको यात्रा धेरै मिठो हुन्छ, धेरै मिठो हुन्छ अनि दुईजनासँग गरेको यात्रा चाहिँ धेरै छिटो तय पनि भएको जस्तो अनुभव हुन्छ। अनि हाम्रो जीवनमा पनि यो जीवनको यात्रा कति छिटो 20 वर्ष बितेछ थाहै भएन, मलाई त हिजो अस्ति बिहा भएको जस्तो लाग्छ किनभने अहिले त्यो बिहा भएकै माया म उसलाई गरिरहेको छु। हाम्रो दुईजना नानी छ, नानीहरू छक्क पर्छ हामीलाई देख्दाखेरि, पापा मम्मी के साह्रो मिल्नु भएको, अनि दे फिल इन्करेज के हो, मेरो नानीहरूले मेरो छोरीले जहिले पनि एप्रिसिएट गर्छ मेरो पापा र मम्मीमा एउटा बाउन्डिङ छ भनेर, सी अलवेज एप्रिसिएट है, अनि नानीहरूले पनि एप्रिसिएट गर्छ। अनि हामी यसरी परमेश्वरको अगाडि हामी कार्यपूर्वक काम गरिरहेका छौँ, मेरो धेरै सिनियर्स दादाहरू हुनुहुन्छ जसले मलाई धेरै सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, मेरो चर्च, मेरो सिलो क्रिस्चियन चर्च, मेरो मण्डलीका आमाहरू है, मेरो मण्डलीका आमाहरूले धेरै मलाई माया गर्नुहुन्छ, मेरो मण्डलीको एल्डर बाहरू हुनुहुन्छ, मेरो मण्डलीको हरेक सदस्यहरू हुनुहुन्छ जसले अहिले हेरिराख्नु भएको छ, मेरो एल्डर नानाहरूदेखि लिएर मेरो परिवार, मेरो परिवारमा मेरो मेरो दिदी, मेरो विनिता दिदी, मेरो ममता दिदी, मेरो जोन, मेरो जेठा दाजु, मेरो नोएल भाइ, मेरो कान्छी बहिनी जो भर्खर के अरे 14 डेजको क्वारेन्टाइन सकेर अहिले 14 डेजको क्वारेन्टाइन होम क्वारेन्टाइनमा बसिरहेको छ, मेरो यति साह्रो सपोर्टिभ छ मेरो फ्यामिली, मेरो नोएल भाइ छ, मेरो यति साह्रो सपोर्टिभ छ मेरो जेठी दिदी, ममता दिदी, मेरो भेना रेभरेन्ड नवराज राई जसले एसओ स्कुल अफ इभान्जलिजम भन्ने उहाँले चलाउनुहुन्छ, हामी सबै परिवार नै प्रभुको सेवकाईमा छौँ अनि हामी परिवार मिलेर प्रभुको राज्य वृद्धिको सेवकाई गरिरहेका छौँ। अनि म यही माध्यमबाट मेरो आरआर ब्युटिफुल फेथ धन्यवाद दिन चाहन्छु, जतिजना तपाईँहरू जोडिनु भयो, तपाईँहरू हुनुहुन्छ हाम्रो दाजुहरू, भाउजूहरू, बडा मामा, काका, भाइ बहिनीहरू, जति पनि मेरो परिवार, मेरो मण्डलीका लोकहरू जोडिनु भएको छ, तपाईँहरू सबैलाई जयमसी टक्र्याउँदै यो समय परमेश्वरले हामीलाई दिनुभएको लागि परमेश्वरलाई नै धन्यवाद टक्र्याउँदै हामी पति पत्नी तपाईँहरूबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू सबैलाई जयमसी।